하죠. 요 जोगपा छिम्पो लोङचेन निम्ति किङमण्डो अन्तर्गत यसको थुन्मोङ छिङमण्डोलाई 6 भागमा विभक्त गरे मध्येमा चाहिँ प्रथम अध्याय चाहिँ ठिङनिन्पे छोदाङ तजर नेपाल कावा यो अध्यायमा चाहिँ हामी जाँदैछौँ र ठिङनिन्पे छुल धर्मोपदेश सुन्नुपर्ने नियमहरूको वर्णन सबै बताइसके व्याख्या भइसक्यो। अहिले चाहिँ हामी यो मानव जीवन पाउनु मानव देह पाउनु चाहिँ अति गाह्रो रहेछ दुर्लभ रहेछ भन्ने अध्यायमा हामी पुगेका छौँ। त मानव देह पाउनु अति दुर्लभ रहेछ भन्ने कुरालाई पनि 4 किसिमले 4 तरिकाले चाहिँ बुझाउने प्रयास गरिएको छ। त यसमा प्रथममा त यो स्वभावहरूबाट विचार गर्दाखेरि पनि यो मानव जीवन पाउनु चाहिँ अति नै गाह्रो रहेछ दुर्लभ रहेछ भन्ने बताइन्छ। अनि त्यहाँदेखि स्वभावहरूमा चाहिँ 8 वटा लक्षणहरू चाहिँ हाम्रो धर्म गर्ने फुर्सद निकाल्ने सक्ने यो जीवन चाहिँ पाउनु चाहिँ जरुरत रहेछ। छन् सम्पत्तिय जीवन छन् 8 लक्षण धर्म गर्नु सक्ने जीवन। त धर्म गर्नु नसक्ने चाहिँ 8 किसिमको जीवन छ। त्यो चाहिँ कुलक्षणले बनेको त्यो कुलक्षणले रहित भएको चाहिँ आज हामीले यो जीवन पाएका रहेछौँ भन्ने कुरा बताइन्छ। अनि त्यसपछि त्यो छन् सम्पत्ति छन् लक्षणले मात्रै भएन त्यसमा 10 किसिमको सम्पदहरू आफै आफ जुरेर आउने सम्पत्ति 5 किसिमको अनि बाहिरबाट प्राप्त भएको जोड्नुपर्ने संयोगवश जोड्ने सम्पत्ति 5 किसिमको त्यसको वर्णन अहिले चलिरहेछ। त आफै आफ जोड्ने सम्पदको पनि विषयमा व्याख्या भइसकेको छ। त बाहिरबाट प्राप्त हुने आफूलाई जोड्नुपर्ने यो 5 वटा सम्पदमा चाहिँ अहिले हामी अघि बढिरहेका छौँ। र सेन्जुर नले क्याङ तेनपा जुनछे सुङ तेनपा नेसु जिन क्याङ राम तेनपे गोर मास्यो न सोमले में। त अब बाहिरबाट जोड्नु पर्ने 5 वटा सम्पत्तिहरूमा चाहिँ त बुद्ध यो संसारमा आउनु पर्ने त्यो एउटा सम्पत्ति बुद्ध आएर मात्रै भएन उहाँले धर्म प्रचार गर्नुपर्ने त्यो दोस्रो सम्पत्ति। धर्मको अवधि समाप्त भयो भने त्यो पनि फाइदा भएन धर्मको अवधि पनि जीवित रहनुपर्ने। अनि त्यसपछि चौथोमा चाहिँ धर्म भएर मात्रै पनि हामीलाई केही फाइदा नहुने त्यो धर्ममा हामी प्रवेश गर्नुपर्ने धर्ममा लाग्नुपर्ने पस्नुपर्ने। अनि धर्ममा लागेर मात्रै पनि हामीलाई के अरे फाइदा नहुने धर्ममा लागेपछि योग्य दक्ष गुरु कल्याण मित्रले चाहिँ हामीलाई ग्रहण गर्नुपर्ने यो 5 वटा चाहिँ बाहिरबाट जोड्नुपर्ने सम्पत्तिहरू मात्रै अहिले त्यसैमा हामी अघि बढ्दैछौँ। र यो 5 बाहिरबाट जोड्ने सम्पत्तिहरूमा चाहिँ अब यो संसारमा बुद्ध आउनुभयो धर्म प्रचार गर्नुभयो अनि धर्म शासन पनि जीवित छ। त्यसमा त्यस धर्म शासनमा चाहिँ हामी प्रवेश भएन भनेदेखि त्यो 3 वटा मात्रै भयो। धर्म शासनमै प्रवेश भएन भने गुरुको पनि जरुरत पर्दैन गुरु धारण गर्ने पनि जरुरत पर्दैन त्यो 3 वटा मात्रै भयो। त्यो 3 वटा मात्रै भयो भने चाहिँ त्यो 5 वटा चाहिनेमा अपुरो भएको 2 वटा अपुरो भयो अधुरो भयो। तेनपे गोर्सुब देयाङ शेलो द थोप्लो चम्के तेनपे गोर्सु पर मिलो। अब धर्ममा पस्यो प्रवेश गर्यो तर धर्ममा प्रवेश गरे तापनि खाली धर्ममा पसे म धर्म ग्रहण गरेँ भन्ने अनि धर्म मैले पाएँ धर्ममा पस्नु पाएँ धर्म मैले पाएँ प्राप्त गरेँ भन्ने सम्ममा मात्रै बस्यो भनेदेखि त्यो धर्ममा प्रवेश गरेको चाहिँ भनिँदैन अरे। गर्यो भन्दा गर्यो पस्यो भन्दा पस्यो भन्ने मात्रै हुन जान्छ। थार्पे लम्ने जिनपाला खरवा थादक लमिनपो मेपर सेपे नेजुङकी लोच्योमा माइनपा सिक्ताङ। त
त मोक्षको मार्गको मर्म समाउनुको लागि हो भने मोक्षको मार्गमा लागेर चाहिँ लक्ष्यमा पुग्नको लागि हो भनेदेखि चाहिँ यो अनन्त यो सागर चाहिँ संसार चाहिँ अब निस्सार रहेछ। यो संसारमा नर्कदेखि माथि स्वर्गसम्म जन्म लिए तापनि कुनै फाइदा रहेनछ, यो संसार चाहिँ निस्सार रहेछ भन्ने बुझिकन चाहिँ मनको भित्रबाट चाहिँ त्यो वैराग्यताको भावना बन्छ, निस्सरणको भावना, त्यो देखावटी भावना होइन, एकदम अबनावटी भावना चाहिँ आफै आफ उत्पन्न हुने त्यो खालको भावना चाहिँ हाम्रोमा उत्पन्न हुनुपर्ने। Thiksinki lamdo doala chema mainpe changsim gyula ke pasikwe. अब महायानको अब मार्गमा अघि बढ्नु हो भनेदेखि अब हृदयमा फेरि असंस्कृत रूपको अबनावटी बोधिचित्त हृदयमा उत्पन्न हुनु एकदमै जरुरी छ। महायानको मार्गमा अघि बढ्नुलाई महायान भनेपछि नै बोधिचित्तले चाहिँ सम्पन्न हुनुपर्छ, परिपूर्ण हुनुपर्छ। थानन कुञ्जुरुम्बुसे नम्पा सोमला हिचेपे तेपा सोक्ला बक्याम मिदोपसिक मेना खातुन जेलोदाम सिरके ज्ञानपा चम्तेनपे घोर सुपाइनपे नेपालने। अब यतिसम्म कम्तीको पनि अब त्रिरत्न भन्छ, बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, यो त्रिरत्न प्रति चाहिँ हाम्रो हृदयबाट चाहिँ ढलपल नहुने खालको अतिशय दृढ स्तरको श्रद्धा चाहिँ प्राण दिनु परे पनि त्यो श्रद्धा ढलपल नहुने यस्तो खालको श्रद्धा चाहिँ हाम्रो हृदयमा त्रिरत्न प्रति चाहिँ त्यो खालको श्रद्धा चाहिँ छैन भनेदेखि धर्म पोसेको भनेर त्यो पाठहरू पढेर मात्रै रातो पहेँलो लुगा लगाएर मात्रै चाहिँ धर्ममा प्रवेश गरेको चाहिँ त्यो निश्चितता हुँदैन, पक्का-पक्की हुँदैन भन्छ, त्यो देखावटीमा जान्छ त्यो भनेर भन्दै। त त्रिरत्न प्रति चाहिँ हाम्रोमा एकदमै निस्सरणको भावना, तपाईँ तिनटादेखि बाहेक म कसैको शरणमा जाने छुइनँ, मेरो लागि शरणदाता आश्रयदाता मलाई छाडिदिने तपाईँ नै हो, तपाईँदेखि बाहेक मेरो लागि अरू कोही छैन हो। यो सम्मको अन्तर मनबाट चाहिँ एकदम ढलपल नहुने खालको श्रद्धा चाहिँ जाग्नु पर्ने। देन दल्जुर्की रामसिन दिदा जिसिन पा मनोरवा सेने ताक्षे जेपा घल्छे होइन। त्यसैले हामीले यो क्षण सम्पदको स्वभाव, क्षण भनेको चाहिँ अष्टक्षण भयो, सुलक्षण सम्पद भनेको चाहिँ 10वटा सम्पद, रामजुरमा र सेन्जुरमा त्यसैमा जाँदैन, त्यसलाई चाहिँ सम्पत्ति भन्छ। अष्ट लक्षण 10वटा सम्पत्ति, यसको स्वभावलाई चाहिँ जस्तो छ त्यस्तै त्यो स्वभावलाई चाहिँ एकदम नभुलिकन त्यो स्वभावलाई चाहिँ एकदम नभुलिकन चाहिँ राम्रोसितले बुझेर त्यसलाई परीक्षण गरेर हेर्नुपर्ने हो। यो 18 किसिमको लक्षण चाहिँ आफ्नो जीवनमा आफूमा त्यो पूर्ण रूपमा छ कि छैन त्यसलाई राम्रोसितले परीक्षण गरेर हेर्नुपर्ने। सुम्बङ निकै पेला साम्पानी। अब तेस्रोमा अब दुर्लभ नमुनाहरूलाई विचार गरेर पनि यो मानव जीवन पाउनु अति गाह्रो रहेछ भनेर बुझ्नुपर्ने। लक्षिनपे नम्पटुपे ग्याछो तेङ्गी न्यासिङ्गी बुगादाम स्याप्की रिभरकी टिन्पा थेपा लेकम मिली थोप कावर चोमदेनदेखि सोमते। त यो महासागर को अब छालले चाहिँ त्यो महासागर माथि राखिएको त्यो जुवालाई चाहिँ हल्लिरहन्छ, पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व, त्यो छालले हल्लाइरहेको त्यो कचेटी ठेलिरहेको हल्लिराखेको त्यो जुवाको अब पासोमा चाहिँ अब त्यो के अरे जुवाको त्यो पासो थापेको छ, छेड छ, त्यो पासोमा चाहिँ पालमा चाहिँ त्यो सागरको फेदमा रहेको कछुवाको त्यो गला चाहिँ अब टाउको चाहिँ
त्यो पालमा पस्नु चाहिँ अति नै गाह्रो छ, दुर्लभ छ भनेर चाहिँ बुद्धले सूत्र पिटकमा बन्नु भएको छ अरे। अब त्यो कथालाई विस्तृत रूपमा लाग्छ। देयाल तोङसुम दि ग्याचो छेनपो चिक्ति गिर्ग दे खर मेलंगी राटेलवे सिंगला न्यासिंगदु डाप्पा दे ताबु बुगा चिक्पा चिक सैरगी लक्की नोबदा नोबकी लक्की स्यातु दे पासो केचिका मेदे पर दोवा सिक्रेला। अब यो त्रिसहस्र लोक चाहिँ सबै महासागरमा परिणत भएको छ। सबै महासागरै महासागर, यहाँनिर टापु द्वीप भन्ने छैन। त्यो महासागर माथि चाहिँ एउटा यो गोरु जोत्ने गोरुको काँधमा लगाउने त्यो जुवा हो। त्यस्तो प्रकारको जुवा चाहिँ सिङ जोत्ने गोरुको सिङ जस्तो भएको त्यो जुवा चाहिँ पासो चाहिँ त्यो माथि राखिएको छ अरे। अनि त्यो पासो चाहिँ काठको त्यो जुवा चाहिँ पासो चाहिँ एक ठाउँमा ठेगान लागेर बस्दैन। पूर्वको छालले चाहिँ पश्चिमतिर ठेलिदिन्छ, उछिटाइदिन्छ, घचेटिदिन्छ। पश्चिमपट्टिको छालले फेरि पूर्वपट्टि अब फ्याँकिदिन्छ, अब घचेटिदिन्छ, ठेलेको। एक ठाउँमा स्थिरसितले बस्नु पाउँदैन। त्यो पूर्व र पश्चिम त्यो हल्ली बस्नु पर्ने, चलि बस्नु पर्ने। छोदे तिङ्ना रिवलोवा लो ग्यारेन छोका लेन रे वासिक बा तेनी ठेपने सिन्धु काते। अब त्यो महासागरको फेदमा चाहिँ एउटा अन्धा कछुवा छ अरे, आँखा नदेख्ने कछुवा छ अरे। त्यो अन्धा कछुवा चाहिँ 100 वर्षमा एकचोटि चाहिँ त्यो समुद्रको माथि उफ्रिँदो रहेछ, जम्प गर्दो रहेछ, त्यो निस्किँदो रहेछ। अनि अब त्यो 100 वर्षमा एकचोटि माथि उफ्रिँदाखेरि त त्यो पूर्व र पश्चिम गरिरहने हल्लिरहने त्यो पासोमा स्वाटै पर्नु त त्यो त असम्भव कुरा हो, सजिलो कुरा होइन। त्यो कछुवाको टाउको र त्यो पासो भेट हुनु चाहिँ असम्भव कुरा हो भनेर भन्दैछ। न्यासिङ सेम मेला रिभल छोल्वे लोमे रिभल लोङवाला न्यासिङ तावे मिकमे। अब त्यो जुवा चाहिँ त्यो पासोको चाहिँ मन छैन, त्यो जुवाको मन छैन। मन नभएपछि त्यो कछुवालाई समात्ने, तलबाट निस्किने साथ फुत्तै पासो पारिहाल्ने अब त्यो विचारै छैन। त्यो काठको जुवा त हो, त्यसको मनै छैन। त्यो कछुवालाई पासोमा पार्ने त्यो उसको विचारै छैन। अब फेरि कछुवा आँखा देख्ने भए पनि म माथि उफ्रिँदाखेरि स्वाट्टै त्यो पासोमा बस्छु भनेर भन्नुहुन्थ्यो। कछुवाको आँखै छैन, त्यो पासो हेर्ने, त्यो जुवा हेर्ने आँखै छैन। न्यासिङ दियाङ छोचुक्तो धुएन ठेसी पाले। अब फेरि त्यो जुवा चाहिँ नहल्लिकन एक ठाउँमा स्थिर बसिरहने भएदेखि ल झुकुलमा त्यो स्वाटै पस्न सक्छ अरे। दुई जुन पर केचीका मिता त्यो एक ठाउँमा ठेकानमा बस्दैन। पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व त्यो हल्ली बस्छ, चलेको घचेटेको फ्याँकेको हो। त्यस्तो प्रकारले रिभो देयम ताक्तु छोकर न्युल्ने ढुएन ठेसी पाले लो ग्यारे न छोकर लेन रे ले मिजुङे देनी ठेपा सिन्धुका। अब फेरि त्यो कछुवा सधैँ त्यो समुद्रको सतहमाथि चाहिँ खोज्दै अब माथिमा डुल्ने अब भएदेखि सधैँभरि आइरहने भएदेखि चाहिँ एकताल न एकताल त्यो पस्नु सक्छ भन्ने। अब 100 वर्षमा एकचोटि मात्रै त्यो आउँछ माथि भनेर भन्दैछ। अन्त त्यसो हो भन्दा त्यो पासोमा चाहिँ त्यो कछुवा पस्नु त बहुत कठिन कुरो हो, अति कठिन हो नि त, असम्भव हो नि त भए तापनि तेवाङ्गी न्यासिङकी बुगर रिभलकी ढिन पा छिपा याङ सिमेकी दलजुरकी मिलु नेपाली देले कावर तोले सुम्पेदुन। र
हुनसक्छ त्यो त्यस्तो भए तापनि हुनसक्छ झुकुल पुकुलमा दैव संयोग भन्छ नि हो कि संयोग बसमा यता गाउँले भाषा झुकुल पुकुलमा भन्छ नि कि झुकुल पुकुलमा त्यो पासोमा त्यो एकै 100 वर्षमा उफ्रिँदा भए पनि त्यो पोस्नु सक्दैन चाहिँ भन्न सक्दैन हो कि पोस्नु सक्छ पासोमा पर्नु सक्छ तर असम्भव चाहिँ बहुत असम्भव कुरा हो तर यो छन् सम्पत्ति गुणले भरिपूर्ण भएको यो मानव देह मानव जीवन पाउनु चाहिँ यो भन्दा चाहिँ बहुत कठिन कुरा हो भनेर बुद्धले सूत्रमा भन्नु भएको छ भनेर गम्बुलुडुकी ग्याछु छेरी न्यासिङ बुगादा रिवर ठेपा वेकम दुडोले मिङ्गे छेतो कावे मिवंगी दाम्पे चुपे देदे छिपर्चु जे ग्यारपो देचेल दाम्पाता यो नागार्जुनले गौतम पुत्र राजालाई सतवान पनि भन्छ त गौतम पुत्र राजालाई चाहिँ एउटा चिठी लेख्नु भएको छ चिठी लेखेर त्यो एउटा श्लोकमा कविताको रूपमा सेपेटिङ भन्छ हो त्यो चिठी लेखेको पाठमा चाहिँ उहाँले यही नमुना पेश गर्नुहुन्छ कि यो समुद्रको माथि त्यो लहर चलिराखेको माथि थापेको त्यो जुवाको त्यो पालमा चाहिँ पासोको पालमा चाहिँ अब त्यो कछुवाको अन्धा कछुवाको टाउको त्यहाँ पर्नु चाहिँ बहुत दुर्लभ कुरा हो अब त्यो भन्दा पनि दुर्लभ चाहिँ अब पशु पन्छीको जीवनबाट मान्छेको जीवन पाउनु चाहिँ झन् अति नै दुर्लभ हो भन्ने कुरा चाहिँ यस्तो हो र तपाईँ महाराज तपाईले नरेन्द्रजी महाराज तपाईले चाहिँ परम सत्य धर्म अपनाएर चाहिँ यो जीवनलाई चाहिँ सफल तुल्याउनुहोस् यो जीवनमा चाहिँ एउटा राम्रो उपलब्धि हासिल गर्ने कोसिस गर्नुहोस् मान्छेको जीवन पाउनु चाहिँ यति साह्रो गाह्रो छ भनेर उहाँले त्यो चिठीमा प्रेषण गर्नु भएको रहेछ शिव लेखन ग्याचो छेरी न्यासिङकी बुगर ढिन्चु तर मिङ्गे सिन्धु नेकासोङ सेपात अब आचार्य शान्ति देवले पनि आफ्नो ग्रन्थ बोधिचर्य अवतार भन्ने ग्रन्थमा पनि त्यही कुरा गर्नुहुन्छ त्यही समुद्रमा थापेको त्यो पासो जुवामा चाहिँ अन्धा कछुवा समुद्र मुनि बस्ने अन्धा कछुवा चाहिँ को घाँटी चाहिँ अब टाउको चाहिँ त्यहाँ पस्नु चाहिँ बरु सक्ला हो तर मान्छेको जीवन चाहिँ फेरि पाउनु चाहिँ त्योभन्दा कठिन छ भनेर बुद्ध वचनमा पाइन्छ भनेर शान्तिदेवले पनि वर्णन गर्नुभएको छ सेन्य ग्याङ्लोकी स्याल्वा ज्याम्पोला सेनमा तोरवा छक्का वेदा खप्चे गेन्दु तेनपाला सेनमा पोङ्का रेडे चम्याङ छक्का पे न्याङ्गेनले सोङपा सोकी छुन्ने सेपर जाऊ त्यस्तै अरू पनि नमुनाहरू पेशहरू यहाँ हुन्छ कि यो चिल्लो भित्ता छ अब अति चिल्लो अब लेप लगाएको अहिले पुठिनहरू काट्छ नि है पहिला त खचरो हुन्थ्यो नि कि त अहिले पुठिनहरू काटेर चाहिँ चिल्लो भित्ता बनाएको हुन्छ नि हो त्यस्तो चिल्लो भित्ता अथवा ऐना ठाडो पारिरहेको ऐनाको भित्ता हो त्यस्तोमा चाहिँ यहाँ अगाडिपट्टि उभिएर एक मुठी मटरको दाना भित्तामा स्वार फ्याँक्यो भने त्यो मटरको दाना भित्तामा अडिन्छ र अडिँदैन एउटा पनि अडिँदैन सबै भुइँमा स्वरमा झरिहाल्छ नि त्यो अडिनु असम्भव कुराहरू हो तर हुनसक्छ संयोगवश दैव संयोगवश झुकुल पुकुलमा कुनै दाना त्यो भित्तामा अडिनु सक्दैन भन्नु पनि सक्दैन हो कि अडिनु पनि सक्छ तर मान्छेको जीवन पाउनु चाहिँ त्योभन्दा पनि गाह्रो छ त्योभन्दा पनि असम्भव छ यस्तो उदाहरण पेश गर्नु हाम्रो मान्छेको जीवन चाहिँ यति साह्रो दुर्लभ जीवन हो भने त्यस्तै अर्को उदाहरण सियो ठाडो पार्यो त्यो सियोमाथि एक मुठी मटरको दाना माथिबाट छर्यो मटरको दाना स्वारै हालिदियो भने त्यो मटरमा त्यो सियोको टुप्पामा मटर गाडिन्छ र गाडिँदैन सबै वहीँभरि पोखिन्छ नि असम्भव कुरा हो नि
हुनसक्छ त्यो सियोमा बरु मोटरको दाना गाडिन सक्ला, मान्छेको जीवन चाहिँ फेरि यसरी पाउन सक्दैन, यस्तो असम्भव कुरा भनेर चाहिँ यस्तो विभिन्न उदाहरणहरू चाहिँ सूत्रमा वर्णन गर्नुभएको छ बुद्धले। र सूत्रमा बताए अनुसारको चाहिँ हामीले इत्यादि इत्यादि बुझेर चाहिँ हो यस्तो अनुकूल अनुसार चाहिँ हाम्रो मान्छे जीवन पाउनु चाहिँ एकदमै गाह्रो रहेछ, दुर्लभ रहेछ। यो जीवनलाई चाहिँ राम्रो काममा लगाउनु पर्ने रहेछ। यो जीवनलाई चाहिँ हामीले त्यसै व्यर्थमा खेरो फाल्नु नहुने रहेछ। यो जीवनको महत्त्व चाहिँ यति ठुलो रहेछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। सिपा ढाङ्की खेपट सम्पन्नी। अब चौथोमा चाहिँ सङ्ख्याहरूबाट हेर्दाखेरि पनि सङ्ख्यालाई विचार गर्दा, सङ्ख्याको क्रमलाई अब विचार गर्दा, विशेषतालाई विचार गर्दा पनि हामी मान्छेको जीवन पाउनु चाहिँ एकदमै गाह्रो रहेछ, दुर्लभ रहेछ भन्ने चाहिँ बुझ्न विचार गर्ने पाठ। सेमचेनकी ढाङदङ रिम्पाला तैन मिले थोपाने सिपा चम्थे। प्राणीहरूको गन्ती सङ्ख्याको क्रमलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ विचार गऱ्यौँ भनेदेखि चाहिँ मान्छे जीवन पाउनु त बहुत असम्भव छ भनेर, बहुत दुर्लभ छ भनेर। दितर न्यालवानी छेनमे कर्म चम्ला हिदाक्ने निन्मे कर्म चम। हिदाक्ने छेनमे कर्म चम्ला दुडो निन्मे कर्म चम। दुडो छेनमे कर्म चम्ला देडे निन्मे कर्म चमले मे पर्छौँ बातम। अब यसरी नर्कको प्राणीहरू चाहिँ रातिको तारा जस्तो अरे। आकाशमा राति तारा चाहिँ कति लाग्छ झलम्म हामीले गन्ती गर्न नसक्ने त्यति बेसीको रूपमा चाहिँ तारा देखिन्छ नि। त नर्कको प्राणीहरूलाई चाहिँ हामीले रातिको ताराको रूपमा चाहिँ हामी मानिलियो भनेदेखि प्रेतको प्राणीहरू चाहिँ दिउँसोको तारा जस्तो अरे। अब रातिको तुलनामा त दिउँसो त तारा देख्दैन, एका दुईहरू मात्रै देख्छ हो त्यस्तो। अब नर्कको तुलनामा प्रेत कम्ती त दिउँसोको तारा। अब फेरि प्रेतहरू चाहिँ रातिको तारा जस्तो हामीले मानिलियो भनेदेखि पशु जीवनको प्राणीहरू चाहिँ फेरि दिउँसोको तारा छ। प्रेतको तुलनामा फेरि पशुहरू एकदमै कम्ती, थोरै अरे। त्यहाँदेखि फेरि पशुको जीवनको प्राणीहरूलाई चाहिँ रातिको तारा जस्तो हामीले मानिलियो भनेदेखि त्यहाँदेखि उँभो सुगतिको यो के अरे मनुष्य, राक्षस, देवता यो तीनटालाई चाहिँ स्वर्गलोक भन्छ। यो स्वर्गको प्राणीहरू चाहिँ दिउँसोको तारा छ। यो तीनटा लोक पो मनुष्य, राक्षस, देवता तीनटोको पो दिउँसोको तारा जस्तो अरे। भनेपछि पशु, प्रेत, नर्कको तुलनामा चाहिँ यो स्वर्गको चाहिँ प्राणी चाहिँ एकदमै कम्ती, अति नै कम्ती। यसरी बुझ्नुपर्ने। सेन्यन न्यालवानी साछेम्पे दुलचम हिदाक्ने गङ्गे लुङ्गी जेमाचम दुर्दोने छङ्ग के बङ्माचम लामा इन्ने खबर बुयुक छुपा हम लादा मिनिस्टेनमे तेङ्गी दुलचमले मे पर्सोन्ते। अब त्यस्तै अरू पनि अब हामीले उदाहरण हेरौँ। नर्कको प्राणीहरू चाहिँ यो धरतीको अब यो महापृथ्वीको चाहिँ माटोको धुलो जतिको सङ्ख्याको अरे नर्कको अब प्राणीहरू चाहिँ मानिलियो भनेदेखि त्यसको तुलनामा प्रेतलोकको प्राणीहरू चाहिँ गङ्गा नदीमा भएको बलुवाको सङ्ख्या जति अरे। अब त्यो संसारको अब यो माटोको पृथ्वीको माटोको तुलनामा गङ्गा नदीको बलुवा त धेरै कम्ती हो। अब त्यो धेरै कम्ती। अब फेरि के अरे पशुको जीवनको प्राणीहरू चाहिँ यो जाँड खाएर चाहिँ फ्याँकेको छोखरा जति अरे। अब कति ठाउँमा जाँडको दोकानहरू, जाँड बेच्ने दोकानहरू छ। जाँड खाने गाउँतिर पहिलातिर अब जाँडको चलन हुने बेलामा जाँड छानेर चाहिँ फ्याँकेको छोखराहरू डङ्गुर हुन्थ्यो नि। हो त्यस्तो जाँडको त्यो अन्नको छोखराको सङ्ख्या जति अरे पशुहरू चाहिँ। अब नर्कको तुलनामा प्रेत कम्ती, प्रेतको तुलनामा पशु कम्ती। अब फेरि यो मनुष्य र देवताहरू चाहिँ नङमाथिको धुलो जति मात्रै अरे।
नौनाथीको धुलो जति मात्रै तिनीहरूको तुलनामा चाहिँ है त्यो नौनाथीको धुलोभन्दा बेसी चाहिँ छैन अरे मनुष्य र देवताको जीवन चाहिँ यति कम्ती हो स्वर्गको जीवन चाहिँ। चिर थोड़ी के लिए तिनकुन सिंह देले का दजुर के मिले कन पाइन सिंह। अब सामान्यतया अब स्वर्गको जीवन स्वर्ग भनेको चाहिँ देवता मात्रै हैन मनुष्य पनि आउँछ असुर पनि आउँछ देवता पनि। स्वर्गको जीवन पाउनु चाहिँ बहुत असम्भव कुरा हो दुर्लभ कुरा हो। त्यो भन्दा पनि स्वर्गको जीवन मध्येमा पनि त्यो भन्दा पनि यो छन सम्पदको गुणले भरिएको जीवन पाउनु चाहिँ झन असम्भव भनेर भन्दछ झन दुर्लभ हो भनेर भन्छ। दाता रामले ताक्याङ यारके दुइना सासी थुआचम ला सोक्षा नेपादा डोक्छंचिकी डोगमाचम जमलिंगी मेरा मेपाताबे मेदाङ दुइटे मङन्युङ थोङछुसुगिरसिङ। अब अहिले हामीले यो वर्षाकालको समयमा चाहिँ एक टुक्रा जमिनमा एक टुक्रा माटोको अब त्यो जग्गामा भनौँ न अब ढेलामा अब चाहिँ किराहरू हामीले हेर्यो भनेदेखि चाहिँ हाम्रो देशको मान्छेको सङ्ख्याभन्दा बेसी त्यो किराहरू पाउँछ अरे। त एउटा कमिलाको गोलाभित्र चाहिँ हामीले कमिला हेर्यो भनेदेखि हाम्रो यो देशको अब जम्बूद्वीपको मान्छेको सङ्ख्याभन्दा बेसी चाहिँ सङ्ख्या त्यस्तो कमिलाहरू पाउँछ अरे किराहरू। त भनेदेखि अब त्यो एउटा सानो किरा कमिलाको नमुना हेर्दाखेरि अब त्यस्तो छ भनेदेखि त यो संसारैभरिको किराको नमुना हेऱ्यो भने त कति होला मान्छे त कति होला कति पनि छैन मान्छेको सङ्ख्या त यस्तो खालको। मिलाङ तेम्पे नङ्वा मेपे थाखोकी डोवे डाङ्ला ताक्न दाम्पे छे दर्शन केपे मिनी सिद्धुकन्छन्। अब मान्छेभित्र पनि मानवभित्र पनि धर्मले बास गरेको ठाउँमा सभ्य सुशील ठाउँमा के अरे बसेको मान्छे चाहिँ एकदमै के धर्म नभएको थाको प्रत्यन्त देशमा धर्म नभएको अब पाप अज्ञानताले फैलिएको ठाउँमा भएको मान्छे भन्दा चाहिँ धर्मले बास गरेको ठाउँमा भएको मान्छे त एकदमै कम्ती। धार्मिक पाराको मान्छे चाहिँ एकदमै अधार्मिक बेसी हो कि धर्म नभएको ठाउँमा बेसी त धर्म हुने ठाउँमा मान्छेको सङ्ख्या अति नै कम्ती। अब देले क्या दाजुर्दा दिनपे मिले निरेरे चम्ले मेपा सोक्ला सामना रङ्गी दाजुर याङ दापने पराकम। अब त्यो भन्दा पनि यो छन् सम्पत्ति अष्ट सुलक्षण 10 सम्पदले युक्त भएको यो मानव शरीर पाउनु त झन् लाखमा एक भने पनि कता कता एका दुईहरू मात्रै पाइन्छ अरे। अब यस्तो कुरालाई हामीले विचार गर्दाखेरि चाहिँ हामीले आज यो छन् सम्पत्ति गुणले भरिएको यो जीवन पाएकोमा चाहिँ खुसी प्रकट गर्नुपर्छ हर्ष प्रकट गर्व मान्नुपर्छ। देतर दाजुर्ग योन्तेन थाम चाहिँ लेखपर छन् अनि मिले रिम्पुचे से भेद रुमा तेनीमा धेरै नै मन्दुकिर वाइनला। अब यस्तो यो दाजुर्ग योन्तेन भनेको छन् सम्पत्ति गुणहरू चाहिँ सबै नै पूर्ण रूपमा चाहिँ राम्रो केलाएर हेरेर आफ्नो जीवनमा चाहिँ पूर्ण रूपमा परिपूर्ण त्यो छन् सम्पत्ति गुण चाहिँ उसकोमा युक्त सम्पन्न छ भनेदेखि चाहिँ उसलाई चाहिँ अमूल्य मानव देह अथवा अमूल्य मानव जीवन मिलिजुन बुझे भनेर त्यही दिनदेखि उसलाई के अरे उपाधि घोषणा गर्नु सकिन्छ। त्यो दिनदेखि नै मानव देह भनेर उपाधि पाउन सक्छ। देदक माछाङ जिक्तेमकी छोला नाम्रिक च्याङडुङदु जोम्याङ मिली रिम्पुछे नै माइन्थे। अब त्यो छन् सम्पत्ति गुणहरू चाहिँ अपुरो छ पुरा छैन भनेदेखि चाहिँ यो सांसारिक पक्षबाट चाहिँ जति नै विद्वान जति नै बाठो
भए तापनि त्यो चाहिँ मिलिजुन पछि होइन, अमूल्य मानव जीवन होइन त्यो चाहिँ भनेर भन्दैछ। मिले फाल्वाहम चम्पा पो सेजा, जुर्पोचे सेजा, निम्ने पो सेजा। अब तोमलोखेन सेजा थे, अब साधारण मानव दियो अरे, त्यो मामुली मात्रै हो त्यस्तो मान्छे। सांसारिक पक्षबाट जति नै विद्वान, जति नै धनी, जति नै बाठो भए पनि यो छन्चोगदे गुणमा चाहिँ अपूर्ण भएको त त्यो साधारण मानव दियो अरे। मात्राले मात्रै मानव जीवन पाएको अरे, उसको शरीरको अंग प्रत्यङ्गहरू भएकोले मात्रै मानव दियो अरे। त्यस्तोलाई अभागी मानव जीवन पनि भन्छ अरे, निस्सार मानव देह पनि भन्छ अरे, हो कि? अनि खाली हात फर्किने मानव देह पनि भन्छ अरे। अब सबै कुरामा बाठो टाठो ज्ञान अरू सबै छ नि, तर धर्मको लक्षण चाहिँ छैन। अन्त त्यो नभएपछि चाहिँ छन सम्पत्तिको गुण चाहिँ पुरा नभएपछि रित्तै फर्किने मान्छे अरे। अरू कुरामा बाठो भएर के गर्नु, खास हुनुपर्ने कुरामा चाहिँ छैन, हो कि? त तमलोकेन भनेको रित्तै हात फर्किने मान्छे। हिसिङबी नर्बो लक्तु लेनपछि सो जेपाम रिनबोचे सेर्गी लिङ्ने तङ्लो जेपता पुगे। चिन्ता माने हातमा फेला पारेर पनि त्यसलाई व्यर्थै खेरो फालेको जस्तो अरे। अनि सुनको खानीमा रत्नको दीपमा पुगेर पनि खाली हात घर फर्केर आएको जस्तो अरे। कति अभागी मान्छे, कति अब गलत मान्छे, बुद्धु मान्छे भनौँ न, हो कि? त सांसारिक पक्षबाट जति भए पनि यो छन सम्पत्ति पक्षबाट अपुरो भएर त्यो बुद्धैमा त जान्छ गणना। जिके दो मिल्यो चाहिँ नेपादे नर्बो नेपे दोमाइन क्योसे मेपे मिनम्की तोङजे जेपा थोङलासम। शास्त्रमा भन्छ अरे कि हामीले यो मानव रत्नको जीवन पाउनु चाहिँ हातमा मणिरत्न पाएको जस्तो होइन अरे। मणिरत्न पाएकोसित तुलना हुन सक्दैन अरे। मानवको जीवनको भ्यालु चाहिँ त्यति ठुलो अरे। तर यो संसारप्रति चाहिँ वैराग्यता, खिन्नता उत्पन्न नभएको मान्छे, वैराग्यता नभएको मान्छेले चाहिँ त्यसै व्यर्थैमा अब यो जीवन चाहिँ बर्बाद गर्छ अरे, खेरो फाल्छ अरे। यो सांसारिक भुलभुलैयामा नै यो जीवनलाई बर्बाद पार्छ अरे, खेरो फाली पठाउँछ। लामा दम्पा ज्यालवादी ग्याल्सी थोपे दोमाइन मेगे मेपे मिनम्की न्याम्डो जेपा थोङलासम। अब गुरु महात्माको दर्शन पाउनु भनेको चाहिँ राजगद्दी पाएको जस्तो होइन अरे। राजगद्दी पाएकोसित तुलना हुँदैन अरे गुरुको दर्शन पाउनु भनेको। तर आदर र श्रद्धा नभएको मान्छेले चाहिँ गुरुलाई कुकुर हो कि बिरालो हो केही वास्ता गर्दैन अरे, परवाह गर्दैन अरे, बेवास्ता गर्दैन, उपेक्षा गर्ने। हाम्रोमा उखान छ नि, जस्तो आफू त्यस्तै आफू सम्झिने भन्छ नि, हो त्यस्तो। अब गुरुको वास्ता छैन, बेवास्ता गरिदिन्छ अरे। त्यो आदर नभएको, श्रद्धा नभएको मान्छे। सेमके दोम्बा शिवादी देपन थोपे दोमाइन निन्जे मेपे मिनम्की हुर्दोर फङ्पा थोङलासम। त अब जिल्लाको अधिकारी जस्तो, जिल्ला डिस्ट्रिक्ट लेभलको ठुलो अधिकारीको पदमा त्यो आसीन भएको चाहिँ बोधिचित्तको सिल, बोधिचित्तको सम्भर आफूले ग्रहण गर्नु प्राप्त जिल्ला अधिकारीको पदमा आसीन भएकोसित तुलना हुन सक्दैन अरे। जिल्ला भनेको त एउटा सानो क्षेत्र, त्यो हो ठुलो अधिकारी मात्र। त्यो यो सेमके दम्ब भनेको त्यो पछि साङ्गेसी गर्नेसम्मको त्यो पोस्ट हो, त्यो चाहिँ त्यो खालको अधिकार हो। त्यो जिल्ला अधिकारसम्म प्राप्त गरेपछि त तुलना हुन सक्दैन। र यो दया करुणा नभएको मान्छेले चाहिँ
त्यस्तो सिन्केको धम्पा चाहिँ बोधिचित्तको स्तम्भ र शिललाई चाहिँ भुइँत्रो फ्याँकेको जस्तो फ्याँकेको देखेनौ तिमीले भनेर सोध्दैछ। भुइँत्रोको टुप्पामा ढुङ्गा हालेर घुमाएर त्यो फ्याँकिदियो नि। अब यस्तो खालको दया र करुणा नभएकोलाई त सिन्केको धम्पा हो, त्यस्तो मात्रै हो। त्यो करुणा चाहिँ उसले जगाउनु पनि सक्दैन, काममा लगाउनु पनि सक्दैन, गलत काममा लगाइदियो। ढुङ्गा त पायो, ढुङ्गालाई राम्रो काममा लगाउनु पर्ने भुइँत्रो मानेर फ्याँकिदियो, हो त्यस्तो मात्रै। गिदे अङ्कुर थोपाती खोल्लो गिर्बे धमाइन दाम्चिक मेपे मिनम कि छुला कुर्वा थौलासम। अब तन्त्रको गम्भीर गम्भीर अभिषेकहरू प्राप्त गर्नु चाहिँ चक्रवर्ती राजाको पद पाएको, चक्रवर्ती राजा भएकोसित तुलना हुँदैन अरे। तन्त्रको अभिषेकहरू चाहिँ त्यति ठुलो कुरा हो। तर समय नभएको, सद्भावना नभएको मान्छेले चाहिँ त्यो अभिषेकको के अरे गुणलाई चाहिँ खोलामा बगाइदिन्छ अरे। खोलामा बगेको जस्तो भएर खेरो फाल्छ अरे। खोलामा बगेपछि त्यो गएको फर्केर आउने होइन, हो त्यस्तो। त खोलामा बगेपछि पौडिनु त जान्दैन, लग्यो अब त्यो उँधै लान्छ। खोलाले उँभो फर्काउँदैन, उँभो लाँदैन, उँधै लगेको त्यतिकै प्राणान्त हुन्छ नि खोलाले बगाएपछि। हो त्यो तन्त्रको अभिषेक ग्रहण गर्ने वाङहरू, ठुल्ठुलो वाङहरू थापेपछि चाहिँ त्यो वाङको धाम्चिकलाई चाहिँ पालन गर्नुपर्छ हामीले। त गुरुको धाम्चिक, वाङको धाम्चिकमा चाहिँ बस्नु सकेन, त्यसलाई पालन गर्न सकेन, खोलाले बगाएको जस्तो हुन्छ। त यस्तो खोलाले बगाएको जस्तो देखेनौ तिमीले, यस्तो धाम्चिक नभएको मान्छेहरूले चाहिँ के अरे पानीमा बगाएको जस्तो देखेनौ भनेर भन्दै। सेङ्गे रामो थौवादी सँगै थौमे दोमाइन मेङ्ग्रे मेपे मिनम कि ठुल्दो चुप थौलासम। यो मनको तत्व, भित्रको बुद्धत्व प्राप्त गर्ने चिज, मनको तत्व अब चाहिँ आफूले दर्शन पाएको, मनको स्वभावको दर्शन पाएको चाहिँ बाहिरको बुद्ध साङ्गे दर्शन पाएकोसित तुलना हुँदैन अरे। त्यो बाहिरको बुद्धको दर्शन पाउनुभन्दा चाहिँ यो मनको दर्शन पाउनु चाहिँ ठुलो कुरा भन्ने कुरा बताउँछ। तर कोसिस नभएको मान्छे, परिश्रम नभएको, प्रयत्न नभएको मान्छेले चाहिँ भ्रान्तिमै भ्रमको भ्रममा नै के अरे यो जिन्दगी नष्ट गरेको तिमीले देखेनौ भनेर प्रश्न गर्दैछ। कोसिस नभएकोले त यसरी यो मनको तत्व देख्नुलाई चाहिँ, यसको दर्शन पाउनुलाई चाहिँ धर्ममा निङ्ग्री भन्छ नि, कोसिस गरेर चाहिँ अगाडि बढ्नुपर्छ र एक दिन अवश्य त्यो दर्शन पाउनेसम्मको अवस्थामा चाहिँ पुग्नुपर्छ। तर कोसिस नभएकोले चाहिँ तल तलमा घुमडुल गरेर बाहिरबाट भित्र पसेर भित्र कता के छ त्यो दर्शन नगरेर बाहिर कम्पाउन्डतिर घुमघाम गऱ्यो, त्यतिको फर्क हो। त्यस्तै त यसको दर्शन पाएको चाहिँ सँगै दर्शन पाएकोसित तुलना हुँदैन अरे। त्यसले गर्दा कोसिस नभएको, परिश्रम नभएको मान्छेले चाहिँ यो भ्रमको भ्रम त्यसै डुलेर नै यो जिन्दगी खेरो फाल्छ। शेष दे तब दाजुर दे यङ तेवाङदङ ताप्लेक ताबे थोपामाइन। अब यो यस्तो प्रकारको छन् सम्पत्ति पुण्यले भरिएको जीवन चाहिँ संयोगवश, दैव संयोगवश चाहिँ यो पाएको जीवन होइन अरे, जोगुलमा पाएको जीवन होइन अरे। कल्प मङ्पे छोङ्गे सापेटे भइन्थे, अनेकौँ कल्पसम्म चाहिँ दुई पुण्य, उपाय वर्ग र ज्ञान वर्गको दुई वर्गको पुण्य चाहिँ सञ्चय गरेको फल हो भनेर भन्दैछ आज यस्तो जीवन चाहिँ। पेन्सन डाक्वा ग्याल्छेन कि दलजुर मिले नेपाली फोको थोवे मालक्ते सोनम सापेटे भइन सेसुङ। अब यो के अरे छन् सम्पत्ति गुणले भरिएको यो मानव देह चाहिँ आज चलाखीले पाएको होइन अरे, झुकुल पुकुलले पाएको होइन, खेलाचीले पाएको होइन अरे। त
अनेकौं कल्पमा पुण्य सञ्चय गरेको फलले मात्र यो पाएको यो जीवन परेर मिलुसम थोक्याङ छुकी नहुवामे पर मिगेयो बासिकला चेपनी नेन्सोङ लेखम थाछेले यस्तो मानव रत्नसम्मको जीवन पायो नि त धर्मको विचार छैन, धर्मको आवाज छैन, खाली पापै पापमा मात्रै अकुशल कर्ममा मात्रै यो जीवन बिताउनु भनेको चाहिँ दुर्गति भन्दा पनि खेर गएको जीवन अरे त्यस्तो जीवन चाहिँ जेमिले खिरा गुम्बोतो जेला चिर दाजुकी मिले किनसोङ ते खेडा थोन किनगुमे चेसोङ पातर ङेनसोङ कि तिङ दो चेपाला मिले थुवा नेते मिलारेपाले एउटा सिकारी गुम्बोतो जे भन्ने सिकारीलाई चाहिँ गाली गरेर उहाँलाई उपदेश दिनुभएको छ। सामान्यतः अब मान्छेको जीवन पाउन चाहिँ छन् सम्पत्ति र गुणले भरिएको जीवन पाउन चाहिँ बहुत दुर्लभ भन्छ, तर तिनी जस्तोको जिन्दगी यस्तो खेर गएको सिकारीको जिन्दगी हेर्दाखेरि चाहिँ मान्छेको जीवन चाहिँ खेलाचीमै पाउने रहेछ, यो दुर्लभ होइन रहेछ भन्ने जस्तो चाहिँ मलाई लाग्छ भनेर उहाँलाई शिक्षा दिएर यो श्लोक पढ्नु भएको थियो। भने जस्तै नै अब दुर्गतिको तिन दो भनेको तल फेदमा जाकिएर बस्ने ढुङ्गा, क्या हिलोमा हामीले ढुङ्गा हाल्यौँ क्या चाहिँ गाडेर तल फेदमा गएर बस्छ नि, हो त्यस्तोलाई तिङ्दो भन्छ। त्यस्तो नर्कको पेटको पशुको तल फेदमा लगेर जाकिदिने पनि त्यो ढुङ्गा जस्तो पारेर जाकिदिने पनि यही मान्छेकै जीवन अरे, मान्छेकै शरीर अरे है। त त्यसले गर्दा हरेक हङ्तर जे काम अहिले जसो भए तापनि जसो गरेर पनि गरे तापनि राम्रो हेर पाइन्थे। हामी स्वतन्त्र छौँ, आफ्नो अधीनमा छौँ, हामीले यो शरीरलाई यो जीवनलाई जता पनि काममा लाउन सक्छौँ, स्वतन्त्र रूपमा छौँ है, परतन्त्रमा छौँ। त जिकेतु शास्त्रमा भन्छ अरे लेख्न थार्पे डुजिङ लुइदिङ नेन खर्वे तिङदो लुइदिङ गेदुकन यो लुइदिङ शेषौँ। हामी सप्रियो भनेदेखि सप्रिएर राम्रो काम गऱ्यो भनेदेखि मुक्तिको भूमिमा पुर्याइदिने, टापुमा पुर्याइदिने जहाज जस्तो पनि यही शरीर अरे। अब बिग्रेर नराम्रो पापै पाप काम मात्रै सञ्चय गर्यो भने पनि तल दुर्गतिको फेदमा त्यो तिङदो ढुङ्गा जस्तो लगेर जाकिदिने पनि यही शरीर अरे। र पाप र धर्मको चाहिँ नौकर जस्तो चाहिँ यो शरीर हो। त यो शरीरलाई चाहिँ हामीले राम्रो काममा प्रयोग गर्नुपर्छ। देद मनसक सोनम चिथुनले दरे दाल्जो चोके द देम्पे मिलेसिक ने पातिला निंगपो दाम्पे लाचेसिक मलन पर छेदी तोबेदा जिक्तिम की छुएगे डूबे नाउला दाल्जो धनमे तो जेते छिका डाउला थपनी फोमा के दिनमा मालिकपा इन्ते। त्यसैले के अरे अघि सञ्चय गरेको अब पुण्यले जन्ममा सञ्चय गरेको पुण्यको बलले चाहिँ आज यस्तो 18 लक्षणले युक्त भएको सञ्चय भएको अब है। त यो मानव जीवन पाएर पनि प्राप्त गरेको छ। यति बेला यस्तो सार गरिबित सद्धर्म चाहिँ हामीले नअपनाएर हो कि सद्धर्म चाहिँ नअपनाएर खालि यो जीवनको खानु लाउनु लोक अष्ट धर्म हिजो भनेको त्यो लाभ भए खुसी हुने, अलाभ भए झुसी हुने, प्रशंसा गरे खुसी हुने, निन्दा गरे दुखी हुने हो त्यस्तो। यश पायो भने खुसी हुने, अपयश भयो भने दुखी हुने हो कि सुख पायो भने खुसी हुने, दुःख पायो भने दुखी हुने हो त्यस्तोमा मात्रै भुलेर बस्ने। त त्यस्तोमा भुलेर बस्नु भनेको चाहिँ यो छन् सम्पत्तिको गुण चाहिँ खेरो फाल्नु हो। खेरो फालेर चाहिँ यस्तो प्रकारले जिन्दगी चाहिँ खेरो फाल्यो, खानु लाउनुमा मात्रै, सांसारिक भोगविलासमा मात्रै। अन्त मर्ने बेलामा चाहिँ के अरे छाती नम्र्याएर मर्ने बेला चाहिँ हात जोडेर छाती नम्र्याएर
मर्नु चाहिँ अब हाम्रो मान्छेको धर्म होइन अरे, मान्छेको गुण होइन अरे। त्यस्तो मर्दाखेरि पनि आरामले हाँसी हाँसी खुसी, धार्मिक मान्छे मर्दाखेरि त्यस्तो रोएर छाती नअड्याएर हात जोडेर मर्छ र खुसी आनन्दले मर्छ नि, हो त्यस्तो प्रकारले मर्नुपर्ने। अब त्यस्तो प्रकारले मर्नु भनेको चाहिँ आफ्नै भविष्य बिगार्ने काम मात्रै हो, भविष्य बिगारेको हो। त त्यसले गर्दा यो जीवनलाई चाहिँ हामीले राम्रो काममा चाहिँ खर्च गर्नुपर्छ। अब रहेको समय जति छ यसलाई चाहिँ हामीले राम्रो काममा खर्च गर्नु चाहिँ सिक्नुपर्छ, धर्मको काम। चुन्जुकले दिटै तल्व मेक्युने दागी गेको माझेन दिले लुपा सेनमे दे दिले मोङपा सेनमे दो सेसुङ। बोधिचर्य अवतारमा शान्तिदेवले भन्नुहुन्छ यस्तो प्रकारको यस्तो किसिमको छन्चबद्ध गुणले परिपूर्ण भएको जीवन पाएर पनि हामीले कुशल धर्म अभ्यास चाहिँ गरेन भनेदेखि योभन्दा ठुलो धोका आत्मवञ्चना चाहिँ अर्को छैन अरे, योभन्दा मूर्खता चाहिँ अर्को छैन अरे, महामूर्ख अरे। त्यस्तो चाहिँ यस्तो जीवन पाएर पनि कुशल धर्म अभ्यास नगरिकन जीवन बिताउनु भनेको चाहिँ धोका, आफैले आफैलाई धोका दिने काम, त्यसलाई आत्मवञ्चना। देना दारे की केवा दिने दुनमा तेनले दा तेनने की सोचम इन पे दारे छेदिर चेंसा जिनपसिक माजेन छीने देदे दरवा ने प्रकाशिंग नेंसुंग ने लिखता पुरके न छुके नवा में ता अहिले हामीले उँधो जाने उँभो जानेको ठिक सिमानामा चाहिँ बसेको जीवन अरे। यो जीवन भनेको मानव जीवन भनेको सिमानामा बसेको जीवन। त यति बेला चाहिँ हामीले पछि पुगेर पुग्ने ठाउँ चाहिँ राम्रोसितले अहिले जोगाड गरेन भनेदेखि दृढ स्थान बलियो ठाउँ चाहिँ आफूले आफ्नो लागि जोगाड गरेन भनेदेखि चाहिँ पछि यस्तो खालको छन् सम्पत्ति गुणले भरेको जीवन पाउनु त बहुत चर्को हो नि त। दुर्गतिको जीवनमा जाकियो भनेदेखि त दुर्गतिको जीवनमा त त्यहाँ धर्म भन्नेको लक्षणै छैन, त्यहाँनिर नाम निशान छैन, धर्मको आवाज छैन, विचार छैन, दर्शन छैन। पङ्लङ्की नेला मोङ होक्ने होक्टु मेन्सोङदु मुथा मेपर मेन्सोङ मुथा मेपर तुङमर पाइन्थे। अब त्यो जीवनमा गयो भने यो पाप हो, यो छोड्नुपर्छ भन्ने ज्ञान पनि छैन, यो धर्म हो, यो धर्म गर्नुपर्छ भन्ने पनि ज्ञान छैन। यस्तो अज्ञानताको कारणले गर्दाखेरि धर्म गर्ने ठाउँै छैन, अवसरै छैन। त्यो अज्ञानताको कारणले झन् उँधो झन् तल हुँदै कहिले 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 पार नतर्ने अन्धकारको जीवनमा परिणत भएर जानुपर्छ, झन् जाकिएर जान्छ उँधो भएर। दारे बेगे न्याम्दो जोरवा सेमके मुझे मिगमे जुगुआते दाम्पा सुंगी जिनपे गोने याङदङ याङदु कोमसिङ यामसुलाङपे। त त्यसले गर्दा त्यस्तो जीवनमा गयो भने त्यहाँ धर्म गर्ने अवसर छैन, त्यहाँबाट उम्किने फुत्किने अवसर पनि छैन। त्यो कारणले आजै नै हामीले कोसिस गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ भनेर चाहिँ विचार लिएर त्रिशत विचार भन्छ जेरुवासेमकी लक्ष्य अति राम्रो लिएर अनि धर्म अभ्यास गर्नेमा मन नबिगारिकन राम्रो भावनाले हो कि अनि गरिएको आफ्नो पुण्य कर्मलाई चाहिँ बोधि परिणाम गरेर मैले गरेको यो पुण्यले चाहिँ मैले मात्रै होइन आकाश व्यापी मातहरू प्राणीहरू सबैले यो पुण्य फल प्राप्त गरेर चाहिँ बोधि लाभ गरून्, बोधि प्राप्त गरून् भनेर बोधि परिणामको भावना भन्छ। यो तीनवटा सद्विचार भन्छ। त्रिसत विचारको बल लिएर चाहिँ हामीले सदैव भावना लिएर अभ्यास गर्नुपर्ने, कर्तव्यमा लाग्नुपर्ने। देतर न्याम्सो लाङ्बे ग्योला केपे छेने गेसे चेन्गा बताउ सिब्ले पाइन्थे।
अब यस्तो प्रकारले धर्म अभ्यास गरेको, धर्मको मर्म बुझेको, यो जीवन बुझेको, भ्यालु बुझेको, धर्म अभ्यास गर्ने मन पराएको र धर्ममा अब लागि परेको चाहिँ कतिसम्म चाहिँ गर्ने, कतिसम्म अब प्रामाणिक रूपमा अब के अरे व्यवहारमा ल्याउने भन्दाखेरि चाहिँ गेसे चेङ्गापा जस्तो चाहिँ गर्नुपर्छ अरे, त्यतिसम्मको चाहिँ हुनुपर्छ अरे। गेसे चेङ्गापाको अब बताउँछ खोङ नाले मालो पर केजोर खोना जेपे। गेसे चेङ्गापा चाहिँ बोर्तेसको चाहिँ बहुत ठुलो सिद्ध कुरो हुनुहुन्छ। त उहाँ चाहिँ जीवनमा कहिले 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 सुत्नु भएन अरे, जीवनमा कहिले नसुत्ने, खालि काम कार्य मात्रै गरिरहने, धार्मिक काम कार्य मात्रै, धर्मको काम मात्रै गरिबस्ने। त गेसे त्यनपे बु खम थुपारे साम खम लोग ने सोंगे। अनि उहाँको गुरु गेसे त्यनपाले उहाँलाई आज्ञा गर्नु पर्यो, सम्झाउनु पर्यो, छोरा यसरी बेसी खटेर हुँदा आराम गर्नुपर्छ, थाक्छ, थकाइ मार्नुपर्छ, नभए यो स्वास्थ्य बिग्रिन्छ, शरीर बिग्रिन्छ भनेर सम्झाउनु भयो। खम संवा यङ देका लाग्थे दागे दल्जर नेका दि सम्झन खम सङ लोङमी दुसुङ। मोबाइल बन्द गर्नुहोस्, मोबाइल बन्द गरेर राख्नुहोस्। यहाँ आएपछि चाहिँ सबैले मोबाइल चाहिँ स्विच अफ गरेर राख्नुहोस् है। त उहाँले गुरुलाई जवाब दिनु अरे, मेरो त आराम भनेको नै यही नै हो, के अरे विश्राम भनेको नै यही नै हो। अब यो के अरे छन् सम्बन्धीय मनले भरिएको यो दुर्लभ मानव जुन पाएको चाहिँ राम्रोसितले विचार गर्दाखेरि त यो आराम गर्ने समय नै छैन रहेछ, आराम गर्ने फुर्सद छैन, समय छैन। यो आराम गर्नुको लागि यो जीवन पाएको होइन, आराम गर्नुलाई यो समय पाएको, यसलाई हामीले राम्रो काममा लाउनुपर्छ भन्ने चाहिँ उहाँको के अरे विचार। त्यसरी गुरुलाई जवाब खोङ्गे मियोमे नेन्पा धुङचुटको सुङपा हिँड्थे। उहाँले जीवनमा चाहिँ अक्षोभ्य बुद्धको मन्त्र चाहिँ 90 करोड जप गर्नुभएको थियो। अहिले त हाम्रो त 1 करोड पुग्न मुस्किल, 4 को हो कि जपै त हुँदैन, ध्यानै त हुँदैन। त उहाँले चाहिँ जीवनमा कहिले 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 नसुतिकन 90 करोड जप मिचेला नले मालो पाइनु, जीवनमा कहिले सुत्नु भएन भनेर भन्छ उहाँ। यस्तो यस्तो पनि हुँदो रहेछ संसारमा। देता नेपर घिउला माकी कि बढ्दो कम पर जाऊ हो, यतिसम्मको चाहिँ हाम्रोमा चिन्ता फिक्री उत्पन्न नभएसम्म चाहिँ हामीले अभ्यास गरिरहनुपर्छ। चिन्ता फिक्री गरेर यो जीवनलाई चाहिँ काममा लगाउनुपर्छ, राम्रो काम अभ्यास गर्नु। दलवा थोक्या निन्पे छुके उल छुगर छुक्या छुमिन छुपे यङ दादम दाडा मुम्पे सेमचे नाम दलिङ बोल्डन पर जिंगिलो दलिङे पर कावे ठिदो। अब यस्तो छन् सम्पत्ति गुणले भरेको मानव जीवन पाए तापनि सार गर्वित धर्मले चाहिँ गरिब परे, धर्मै नगर्ने, धर्ममा एकदमै चासो नगर्ने, धर्मले गरिब परे। अब धर्मको द्वारमा प्रवेश गरेको भए तापनि अधर्मकै व्यवहारमा चाहिँ अपनाइ बस्ने, काम कार्य चाहिँ पाप आचरणमा चाहिँ भुली बस्ने। धर्म प्रवेश त पोस्यो द्वारमा त, तर पाप आचरण चाहिँ नछोड्ने, अब दुष्कर्म चाहिँ नछोड्ने, यस्तोमा भुली बस्ने। म अनि म जस्तो यो मूर्ख अज्ञानी प्राणीहरूलाई चाहिँ यो छन् सम्पद जीवनको चाहिँ अब सार बुझेर चाहिँ धर्म अभ्यास गर्ने, यो जीवनको सार बुझ्ने, ग्रहण गर्ने चाहिँ आशीर्वाद दिनुहोस् भनेर यो रचनाकारले प्रार्थना गर्नु। दलिङ पर कावे ठिक हो र यो मानव रत्नको जीवन पाउनु चाहिँ अति दुर्लभ रहेछ, असम्भव रहेछ भन्ने कुरालाई चाहिँ यहाँ आएर समाप्त हुन्छ। शिशु मृत घुमे छोल्दो जीव छेदी जैसा छिल में थालसिन बोर्ड काचे जेपे गाँव में जैसे न्योक छुमे लामे शाबला छाप चालो
अब त्रिलोक श्रीसुम भनेको त्रिलोक देवलोक मनुष्यलोक नागलोक भन्छ यसलाई श्रीसुम भन्छ। त यो त्रिलोक चाहिँ अब यो माया जाल अब जादुवालाले बनाएको जस्तो माया जालबाट इन्द्रजालबाट बनिएको जस्तो यो अनित्य हो। यो संसार चाहिँ त्रिलोक संसार छ यस्तो खालको अनित्य हो भनेर यो माया जाल जस्तोको रूपमा मात्रै उहाँले हेर्ने यो संसारलाई त्यस्तो प्रकारले दृष्टिपात गर्ने बुझ्ने। अनि यो जीवनको कर्मकाण्डहरूलाई चाहिँ थुकेको जस्तो त्यागिसकेको थुकेको थुकलाई त्यागेको जस्तो यो जीवनको कर्मकाण्डलाई बिसाइसकेको त्यागिसकेको अति दुःख कष्ट गरेर तपस्या मात्रै के अरे तपचर्या मात्रै गर्ने दुःख कष्ट गरेर तपचर्या मात्रै गरेर चाहिँ अघिको पूर्वका गुरुगणहरूको स्वभावलाई अनुसरण गर्ने पछ्याउने। अघिको गुरुहरूले जस्तो प्रकारको चर्यामर्या अपनाउनु भएको थियो त्यस्तै चर्यामर्या उहाँले पनि अपनाएर ती गुरुहरूको स्वभावलाई अनुसरण गर्नुहुने। अतुलनीय कसैसित तुलना हुन नसक्ने गुरुको चरणमा चरण कमलमा म प्रणाम गर्दछु दण्डवत गर्दछु भनेर रचनाकारले आफ्नो गुरु वन्दना गर्दछ। यहाँ निपा छे नितप्पे ठिला। अब हामी दोस्रो अध्यायमा प्रवेश गरेका छौँ। यो चाहिँ हाम्रो यो जीवन चाहिँ अनित्य रहेछ यो अनित्य जीवन रहेछ भनेर बुझाउने अब वर्णन गरिन्छ। यहाँ यस्तो राम्रो जीवन त हामीले पाएका छौँ फेरि फेरि पाउन नसक्ने तर यो जीवन अनित्य रहेछ भनेर वर्णन गर्छ। छुनिनपे छुल्नम दजनिकै कादम डा। अब धर्मोपदेश सुन्ने नियम चाहिँ अस्ति यो मानव रत्नको जीवन दुर्लभ हो भन्ने बेलामा जसरी बताएको थियो हो त्यही प्रकारले त्यही हो नियम धर्मोपदेश सुन्ने नियम चाहिँ भनेर सिजै छैला। अब खास विषय वस्तुमा अब अगाडि बढौँ। छिनेके झिक्तेनला साम्ते मिताक्पा गोम्पा नाम्चुके डोवाला साम्ते मिताक्पा गोम्पा दाम्पे केबुला साम्ते मिताक्पा गोम्पा केबु दापोला साम्ते मिताक्पा गोम्पा पेदुन नाचोकला साम्ते मिताक्पा गोम्पा चिकेन नेमेला साम्ते मिताक्पा गोम्पा दुनपा डापोला साम्ते मिताक्पा गोम्पा दम दिनो। र एक नम्बरमा चाहिँ छिनेको झिक्देनला साम्ते मितोक्पा गोम्पा अरे। अब बाहिरको यो संसार रूपी पात्र संसार रूपी भाँडालाई पनि विचार गर्दाखेरि चाहिँ अनित्य ध्यान गर्ने। यो संसार रूपी भाँडा पनि अनित्य रहेछ भन्ने माध्यमबाट चाहिँ दृष्टिकोणबाट चाहिँ अनित्य ध्यान गर्ने। अनि दोस्रोमा चाहिँ के अरे यो भाँडाभित्रको रस पनि भाँडै फुटेपछि त रस पनि सबै पोखिहाल्यो त भाँडै अनित्य भयो भने भित्रको रस पनि अनित्य छ। त यो भित्रको अब रस रूपी अब यो प्राणीहरू चाहिँ संसार चाहिँ भाँडा हो भने संसारभित्र भएको प्राणीहरू चाहिँ भाँडाभित्र भएको रस जस्तो हो। त यो रस रूपी प्राणीहरू पनि लाई पनि विचार गर्दाखेरि चाहिँ अनित्य नै रहेछ भनेर भावना गर्ने। अनि तेस्रोमा चाहिँ के अरे सन्त महापुरुषहरू सन्त गुरुजनहरूलाई उनीहरूको इतिहासहरू हेर्दाखेरि पनि अनित्य नै रहेछ भनेर ध्यान गर्ने। अनि त्यहाँदेखि चौथोमा अघिका ऋषिमुनिहरू देवदेवताहरू ऋषिमुनिहरू पनि राजा महाराजाहरू पनि सबै अनित्य नै रहेछ अनित्यको बसमा परेको रहेछ। हामी मात्रै होइन रहेछ उनीहरू सबै अनित्यको चक्करमा परेको रहेछ भनेर बुझेर चाहिँ अनित्य ध्यान गर्ने नमुनाहरू उनीहरूको त्यो हेरेर बुझेर पेदुन नाचुकला साम्ते मितोक्पा भन्दा विभिन्न नमुनाहरू उदाहरणहरूलाई विचार गरेर पनि यो अनित्य ध्यान गर्नुपर्ने। अनि छैटौँमा चाहिँ मृत्युको कारणहरू पनि निश्चित रहेन। एउटै कारणले केही नभइकन मर्ने चाहिँ होइन रहेछ। मर्ने बेलामा एउटा न एउटा केही न केही न्यू त हुनुपर्दो रहेछ। न्यूहरू भिन्न भिन्न प्रकारको हुने हो। त्यो मृत्युको कारणहरूको पनि कोही निश्चितता रहेनछ भन्ने विचार गरेर चाहिँ
अनित्य ध्यान गर्नुपर्ने। अनि सातौंमा चाहिँ यो कठोर आशयलाई लिएर चाहिँ अब कठोर विचार अरू पनि विभिन्न अनित्यको के अरे विचारहरूलाई लिएर चाहिँ यो सब पनि अनित्य रहेछ भनेर अनित्य ध्यान गर्ने गरेर 7 भागमा बाँडिएको छ। अघि तल्जेर्मी प्रकाशलाई पहिला सुरु 2 भागमा बाँडेको थियो, त्यहाँदेखि पछि खास वस्तुलाई 4 भागमा बाँडेको थियो। हो त्यस्तै अहिले यो अनित्यको पाठलाई पनि 7 भागमा विभक्त गरिएको छ। दङ्गो छिनेके झिक्दैन सम्ते मिता पकाउँ पानी। अब प्रथममा बाहिरको यो पात्र रूपी संसार चाहिँ के अरे लाई विचार गर्दाखेरि पनि अनित्य ध्यान गर्ने। भित्र चितुनकी सोनामले डुबे छिनेके झिक्दैन लिङसी रिरब लाने दम चेपे रावा सासिङ थेपा कल्पे बढ्दो नेपा दिदाक्याङ मितप्पर थार मेदुन्ता छुचिक्गे नेपर जुपर गिरवाइन्थे। यसरी सामान्य पुण्य प्राणीहरूको सामान्य पुण्य सबैको आफ्नो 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 पुण्यको बलले सृष्टि भएको यो सृजना भएको यो संसार बाहिरको यो भाँडा जस्तो संसार चाहिँ संसारको 4 दिप अरे लिङ्सी भनेको 4 दिप हामी मण्डल गर्दा पर्छ नि स्यार लुफाफो लो जम्बोलिङ नो बलङ्चे जाङ डमिङ यो 4 वटा चाहिँ 4 दिप भन्छ। त त्यहाँदेखि रिरप भनेको समेरु पर्वत, त्यो लाने भनेको देवस्थान देवलोकहरू भयो देखि लगायत यो संसारलाई वरिपरि लगाएको फलामे पर्खाल फलामे साम्लोको पर्खालले भरिएर यो जीवित रहेको कल्प कल्प कल्पसम्म यो जीवित रहेको अब यो भत्किँदैन भन्ने यस्तो खालको यो संसार पनि हामीलाई विश्वास नलाग्ने भत्किन्छ भनेर विश्वास नलाग्ने यो संसार पनि एक दिन अनित्यको बसमा परेर कलीको 7 वटा अग्नि र एकै खेपको पानीले चाहिँ के अरे भत्किएर नष्ट हुने यो संसार पनि अन्तमा देह कल्प छिनको दिने झिक्पे दुला बपेछे। अब यो महाकल्प चाहिँ जब अन्त हुने समय आउँछ, यो संसार जब भत्किने नष्ट हुने अब प्रलय हुने समय आउँछ, प्रलय हुने समय आएपछि चाहिँ नम्चुके ढोवानम मे रिमगी तोङ्ने सामतिन दङ्गो लाने छिन्छेन सेमचिन्चिङ नेपर गिर्ला। त यो भित्रको यो रस जस्तो यो संसारहरू चाहिँ क्रमैसित चाहिँ तलबाट छिटिएर चाहिँ तलबाट उँभो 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 हुँदै माथि दोस्रो धानको देवलोकसम्म चाहिँ यो प्राणीहरू सबै उँभो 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 भएर सबै उँभो दोस्रो ध्यानदेखि उँभोको देवलोकमा सबै सरुवा हुने। अनि संसारमा एउटै पनि प्राणी छैन, सब शून्य भयो, खाली भयो, प्राणी सबै सकियो, यो संसार खाली भयो। अब घर भत्काउनु भन्दा पहिला चाहिँ घरको मान्छे हटाउनु पर्यो नि, घरको मान्छे खाली हुनु पर्यो नि, अघि निस्किहाल्नु पर्यो नि, त्यहाँदेखि भत्काउनु पर्यो घर हो। त्यस्तै धेरै रिम्पे खाला निमा धुन्छारवर गिर्छ। त यो संसारको प्राणीहरू सबै सिफ्ट गरिसकेपछि चाहिँ अनि क्रमैसित यो संसारमा 7 वटा घाम उदाएर आउने। निमाची चिसिङ्ग नक्सो थम्चे सेक। अब पहिलोचोटिको घाम उदाउँदाखेरि घाम लागेपछि चाहिँ यो घाँसपातहरू वन जङ्गलहरू सबै जलाएर खरानी पार्दिन्छ। हरियो परियो वन जङ्गलहरू सबै जलाएर नष्ट पार्दिन्छ। निबा सर्वे छुलुङदम तेङ्का माली पर केम। दोस्रो घाम उदाएपछि चाहिँ सानो सानो खोला नालाहरू सानो सानो पोखरीहरू
सबै सुकाइदिने, सुक्खा पात। सुनपे छुलुङ छेन्पो थाम्चे केम, तेस्रो घाम उदाएपछि चाहिँ ठुल्ठुलो नदीहरू पनि सुकाइदिने, गङ्गा नदी जस्तो, कोशी नदी जस्तो, ब्रह्मपुत्र नदी जस्तो हो कि, त यस्तो यस्तो यमुना नदीहरू जस्तो यस्तो ठुल्ठुलो नदीहरू पनि सबै सुकाइदिने तेस्रो घाम। सिपे छोछेन्पो माडे पाङ केम, अब चौथो घामले चाहिँ ठुल्ठुलो पोखरीहरू, अब जस्तै अब मानसरोवर पोखरी भनेको यस्तो ठुल्ठुलो महान पोखरीहरू पनि संसारमा, पोखरी कति ठुल्ठुलो यस्तोहरू पनि सबै सुकाइदिने। नाबे छि ग्याचो चेन्पो जाक्सु पाक्षे ग्याङ्डा, पाक्षे ग्या केम्पाने जोङ रिमसे निग्यादङ दिनग्यादङ तोङदङ ठिदा गेठी बर्दो काम्पे लाकमा पाक्षेता ग्याङ्डा ग्याङ्डा निथार मिग्जे के छु चम्याङ मालिपर केम्पर्से। अनि पाँचौं घाम उदाएपछि चाहिँ यो बाहिरको महासागरहरू हो कि, यो सागरहरू सबै सुकाइदिने। अनि गहिरोमा हो भने 100 योजनसम्मको गहिरो भएको यस्तो विस्तीर्ण भएको अब यो महासागरहरू चाहिँ 100 कोस, 100 योजन, 700 योजन, 1000 योजन, 10,000 योजन, 80,000 योजन गर्दै यो संसारमा भएको महासागरहरू चाहिँ सबै सुकाइदिने। त अन्तमा चाहिँ गाईको खुरमा अट्ने जति पानी पनि यो संसारमा नहर्ने, गाईको खुरको डोप जतिको पानी पनि यो संसारमा नरहने, सबै सुकाइदियो। निमा टुक स्यार्वे साचेन्पो घमरिदम चेपासे, अब 6औं घाम उदाएपछि चाहिँ यो महापृथ्वी अनि त्यहाँदेखि यो हिमालय पर्वतहरू संसारमा भएको सबै जलाएर खरानी बनाए, नष्ट। दुनगिरी गर्भोरिरा लिङसी लिङठेनगे सेर्गी रिदुन कोल्युकी चाकरी दाम चेपा सेक्ने मेचे चिक्तु गिर्ते थोरदु खेलसिङ बर्वे न्यालवे ने थाम्चे सेक्सिङ। अनि जब 7औं घाम उदाएर आउँछ, 7औं घाम उदाएपछि चाहिँ यो पर्वतहरूको राजा चाहिँ समेरु पर्वत भन्छ, समेरु पर्वत पनि जलाएर खरानी। अनि त्यो 4 द्वीपको समेरु पर्वतको वरिपरि भएको 4वटा द्वीप त्यो पनि खरानी स्वाहा। 4वटा द्वीपको बीचमा भएको उपद्वीपहरू, त्यो 8 उपद्वीप भन्छ, तिनीहरू भयो। त्यहाँ सुनको 7वटा पर्वतहरू भयो। त्यो यो संसारलाई चाहिँ अब वरिपरि घेरेको फलामे साङ्लोले घेरेको त्यो पर्खाल पनि, त्यो सबै फलामको एकदम बलियो मजबुत पर्खालहरू पनि सबै जलेर चाहिँ आगोको मुस्लो एउटै हुने, वार आगोको मुस्लोमा परिणत हुने। अनि त्यो आगोको मुस्लो चाहिँ ओह्रालो जाँदो रहेछ, ओह्रालो गएर चाहिँ नरकको फेदसम्म गएर जलेर चाहिँ खरानी पार्यो तल। मेचे गेन्जे हेपे छाङपे स्याले तोङमा नामका सेकपे रेसन कि लाबोस्यनु नामटा देताबे मे छेनपो बार्सिङ जुङो से चोकपाना लागिम्पो दागी देने नार्याङ छाङपे झिक्तेन की बर्दो जुङने लार लोकपाइन की टक मिगे सोसे उप जिन पर्से। अनि त्यहाँदेखि तल गएर नरकको कुण्डहरू सबै जलाएर खरानी पारेपछि चाहिँ त्यो आगोको मुस्लो फेरि उँभो फर्किँदो रहेछ। आगोको मुस्लो उँभो फर्किएपछि, ज्वाला उँभो फर्किएपछि चाहिँ माथि ब्रह्मलोकसम्म चाहिँ त्यो आगोले जलाएर खतम पारिदिने, ब्रह्मलोकसम्म पुग्ने। अनि त्यो प्रभास्वरको अब के अरे
देवताहरू चाहिँ त्यहाँ देवलोकमा प्रभास्वर देवलोकमा भएको त्यो देवपुत्रहरू भर्खरको यङ देवताहरू चाहिँ सब डराएर चिच्याएर चाहिँ ल आगो आयो, अब यो आगोले चाहिँ अब हामीलाई खतम पार्छ भनेर डढेर आयो भनेर चाहिँ हो हल्ला गर्दो रहेछ। पुरा डरले त्राइ त्राइ भनेर हो हल्ला गर्दो रहेछ। हो हल्ला गर्दा चाहिँ भागाभाग गर्दा चाहिँ अनि वृद्ध वृद्ध एकदम आयु लामो भएर बाँचेको बुढो बुढो देवताहरूले चाहिँ के अरे यस्तो त पहिला पनि भएको, यहाँ यो हाम्रो देवलोकको तल तलसम्म चाहिँ आउँछ, यो के अरे ब्रह्मलोकसम्म मात्र यो आगोको ज्वाला आउँछ। त्यति बेला आएको थियो, त्यहाँ उँधै फर्केको थियो यो ज्वाला। डराउनु पर्दैन, डराउनु दरकार छैन, यो आगोको ज्वाला यहाँसम्म आउँछ, यहाँदेखि उँधै फर्किन्छ भनेर चाहिँ त्यो डराउनेहरू सबलाई चाहिँ उनीहरूले के अरे सान्त्वना आश्वासनहरू दिँदो रहेछ। देतर में लेनदुन सिक्पे जेसो समथिङ इपे लानेसो टिन्चुइ निम्पोचेन छप्पाले छर्गी गुन न्यासिङ चम्दा स्योल्दा चम्दो बपे सल्गी लाने छिन्चे लेन्चा छुला थिम्पातर जिक। अनि त्यहाँबाट त्यसपछि चाहिँ आगोले चाहिँ 7 चोटि त्यसरी जलाउने। आगो मुस्लो उँभो गयो, माथि ब्रह्मलोकसम्म पुग्यो, फेरि उँधो फर्क्यो तल नर्कको फेदसम्म, फेरि तलबाट उँभो फर्क्यो, त्यहाँदेखि फेरि तलसम्म गयो। हो यस्तो क्रम चाहिँ 7 चोटि त्यो क्रम चल्दो रहेछ। 7 चोटि त्यो क्रम चलेर चाहिँ त्यस पश्चात चाहिँ दोस्रो ध्यानमा भएको देवलोकमा चाहिँ छुइङ के अरे टिन्चुइङ निम्पोचेन भन्ने अब यो बादल, अब पानी पुरा लुकेर पानी अब सोसिएर बसेको त्यो बादल सार, बादलको सारबाट चाहिँ त्यहाँदेखि पानी पर्न थाल्दो रहेछ, चुर्न थाल्दो रहेछ, पानी पर्न थाल्यो। अन्त पानी चाहिँ यो जुवा जस्तो अनि मुस्ली जस्तो अहिले भन्छ नि अचेल अब के अरे मुसलधारे पानी, हात्ती सुँडे पानी, यो त केही पनि होइन। खास मुसलधारे पानी र हात्ती सुँडे पानी चाहिँ त्यति बेला त्यहाँ पर्दो रहेछ। त्यो जुवा जस्तो के अरे एकदम मुसल जस्तो पानीहरू चाहिँ त्यति बेला पर्दो रहेछ। अनि हो त्यो प्रभास्वर अब देवलोकदेखि उँधो चाहिँ तर नर्कलोकसम्मको भएको लोकहरू चाहिँ सबै पानीमा नुन बिलिएको जस्तो सब बिलिएर जाने यो लोकहरू सबै। देतर छुई जिक्पा दिन जोक्ने ओक्सी लुङ दोजे गाडम गिन्दु लाम्ते सामतेङ सुम्पे लाने मेन्छे थालवा लुङ्गी तोरवा त तोर्ने जिक। अनि त्यहाँबाट चाहिँ हो यो पानीको क्रम पनि 7 चोटि अब त्यो पानीले त्यस्तो खालको डरलाग्दो पानी परेर चाहिँ यो संसार सबै बिलाइदियो पानीले। अब जुन चाहिँ संसार चाहिँ अडिराखेको चाहिँ थामिराखेको मुनिपट्टि लुङदोजे गाडम भन्छ। पूर्वको हावा पनि आएर बिचमा ठोक्यो, पश्चिमको हावा पनि आएर बिचमा ठोक्यो, उत्तरको पनि दक्षिणको पनि हावा आएर बिचमा चारतिरको हावा आउँदा चाहिँ त्यहाँबाट शक्ति हुँदो रहेछ। त्यो शक्तिले चाहिँ यो संसारलाई चाहिँ त अहिले दोजे यस्तो परेको, दोजे क्रस भएको त्यो नक्साहरू हुन्छ नि, दोजे गाडम विश्व वज्र भन्छ। हो त्यो चारपट्टिको दोजे चाहिँ आएर त्यहाँ ठोकिएर त्यो शक्ति पैदा भएको हुँदो रहेछ र त्यसले चाहिँ यो संसारलाई चाहिँ अब थामेको त्यो हावाको शक्तिले। अन्त त्यति बेला चाहिँ त्यो जुन चाहिँ थाम्नु पर्ने त्यो थाम्ने नै छैन। अब खरानी बनाइदिएपछि त अन्त हावा आँधी बेरीले खरानी उडाएको जस्तै त्यो ब्राङ्गै अब उछिटिएर पड्केर हावा फुटेर चाहिँ खरानी उडाएको जस्तो यो संसार छिल्ली बिल्ली उडाएर केही छैन, शून्यतामा परिणत गरिदियो। यस्तो प्रकारले खरानी उडेको जस्तो उडाएर चाहिँ यो संसार शून्यतामा परिणत हुने। देता लिङ्सी रिर लाङेदङ चेपा जेवा ठाक्या तोङसुम झिक्तेन चिगी नाम्दो छुपा थाम चाहिँ न्याम्दो सिक्ने
थाथम चेकम नाम का चित्त गिरते तोंबे नेकम देता वेवाइना रंगले में लुतेन नामशु की डांगबो ताबो दिला तापदा तेन बच्चे न्यान्दो निम थापन कोम ते यसरी अब 4 दिन सुमेरु पर्वतहरु देवलोकहरु सबै अब करोडौं वर्षसम्म बाँचिराखेको हो कि 3,000 लोक सबै अब एक मुष्टमा भएर बलवान भएर बाँचिरहेको बसिरहेको यो संसार त यस्तो खालको संसार त अन्तमा गएर शून्य आकाशमा परिणत हुने कलिको प्रकोपमा परेर भनेदेखि यस्तो शून्यतामा परिणत हुने संसार त यस्तो अवस्थामा पुग्दो रहेछ भन्ने त्यो अवस्थालाई विचार गर्दाखेरि चाहिँ अहिले हामीहरूको यो मान्छेहरूको यो शरीर त नि यो शरीर आशयहरू त कस्तो अरे जाडो महिनाको उयो मौरी जस्तो अरे झिँगा जस्तो अरे बाँच्नु साह्रो पर्ने त्यो कति बेला मर्छ त्यसको केही भरोसा छैन जाडो महिनाको मौरी जस्तो भनेर भन्दैछ हेमन्त ऋतुको यसको दृढता पनि छैन नित्यता पनि छैन कहिले मर्छ यसको भरोसा छैन है त यसको केही भरोसा छैन भनेर मनभित्रबाट चाहिँ ध्यान गर्नुपर्ने गोम्सी गर्नुपर्ने क्या हामी त म यतिकै हुन्छु म अहिले कहाँ मर्छु र मर्दिनँ नि म यतिकै हुन्छु भन्ने सोच नि यतिकै चाहिँ हुँदैन यो संसार त यसरी सकिने रहेछ नि यो त के हो र भनिहाल्नु तपाईँ जाडो महिनाको मौरी जस्तो निबा नाम्चु कि सेमचेनला ताक्ते मिता पकम पानी अब बाहिरी यो संसार पनि अनित्य रहेछ यो संसार चाहिँ यस्तो हुँदो रहेछ भने हाम्रो जीवन त के रहेछ भन्ने कुरा बुझ्नलाई संसार नष्ट हुने त्यो नमुना पेश गर्यो अब दोस्रोमा चाहिँ अब बाहिरको पात्र भाँडै नै अब नष्ट भयो चाहिँ भित्रको अब रस के हुन्छ रसको हालत के हुन्छ भाँडै नभएपछि अन्त यो भाँडाभित्र रहेको रस जस्तो हामी प्राणीहरू नि त यो भित्रको रस जस्तो प्राणीहरूलाई पनि विचार गर्दाखेरि चाहिँ अनित्य भावना गर्नु देत थोते सिपे चेमो छिन्छेने माथि नल्वे तेनला थोपा एन्छेन सेमचेन येदो चोकला छिवे नेले थार्पानी चिक्याङ मेते यसरी माथि के अरे संसारको अब यो संसारको चाहिँ अग्रभाग भवाग्र भन्छ यो भवको एकदम टुप्पा श्रीपेचियो भनेको संसारको टुप्पा सबभन्दा माथिल्लो तला टप फ्लोर भन्छ नि हो त्यो टप फ्लोरदेखिको चाहिँ उँधो हो भने नरकको फेदसम्म नरकको तरफ फेदसम्म चाहिँ अब प्राणी छ प्राणी छ त यो प्राणी जति पनि छ यो संसारको माथि टुप्पादेखि तल फेदसम्म यिनीहरू सबै मृत्युको अवस्थाबाट छुटकारा पाएको चाहिँ एउटै पनि छैन सबै मृत्युकै मुखमा परेको छ मृत्युकै बसमा परेको न्यामेन सल्भेटिङले साम अन्ते थोरी न केनेला मासिवा गासी खेकी थोङम थेसम अन्ते थेसमसा अब महापरिनिर्वाण त्यो पत्र सूत्रमा चाहिँ के भन्छ भनेदेखि यो धरतीमा होस् देवलोकमा होस् यो धरतीमा देवलोकमा जन्म लिएपछि चाहिँ जन्म लिएका प्राणीहरू चाहिँ नमरेको भन्ने चाहिँ कोही पनि मरेको छैन नमरेको भन्ने चाहिँ कतै तिमीले देखेको छौ अथवा सुनेको छौ अथवा शङ्का गर्न सक्छौ मर्दैन भनेर शङ्का गर्न सक्छौ भनेको जस्तै केवा भेन छिबे छेजन इनपे थोरीलाई झिक्तिन छिन्छेन दिने केने मासी हो से जावा देता हो थोङवाम थेपा ताची
देशीय मासी नामदु थेचुम जा वा चुम यङ नेपर्ने सिंह। अब यसरी जन्म लिइसकेपछि त्यो मर्नुपर्ने नै धर्म हो, त्यो मर्नुपर्ने नै वस्तु हो। जन्म भए पनि मर्नुलाई हो, जन्म भएपछि मृत्यु निश्चित छ। माथि देवलोक स्वर्गको देवतादेखिको लिएर देवलोकदेखिको लिएर त अहिले यहाँसम्म आउँदो नरकसम्म चाहिँ जन्म लिएको छ, अहिलेसम्म मरेको छैन भनेर के अरे हामीले बुझेको अथवा त्यस्तो देखेको सुनेको त परै जाओस्, यो मर्दैन होला भन्ने हामीले शङ्का पनि हामीले गर्न सक्दैन। निश्चित मर्नै पर्छ, सबै तलदेखि माथिसम्म सबै मृत्यु निश्चित छ सबैको। केवल रामले जम्बुलिङ्गमा छेला नेपाल मेपे नेसु दुईकी थमर केपे दानी मृत्यु छि। त विशेष गरेर यो जम्बुद्वीपमा हामीहरू चाहिँ यो जम्बुद्वीपमा जन्म लिएको अब प्राणीहरूको चाहिँ आयुको निश्चितता छैन अरे, भरोसा छैन अरे क्या। यसको अन्तमा जन्म लिएपछि के अरे समय आएपछि समयको अन्तमा चाहिँ मृत्यु मुखमा पर्नै पर्ने मृत्यु अपरझट पनि आउनु सक्ने, धेरै बेरसम्म पनि बाँच्नु सक्ने, यो समयको आयुको निश्चितता छैन। दाङपो केपे नोमने जोङते छिवाला जेंगेर टोरे छेनी नन्पा मेपर दिवाताङ चेसिङ छिताकी दुबनी केचिका मिदेगर नुक्का ढिप्सोसिन छुरछुर होंगे नामचिताङ दिर्सी नेपाली में। अब पहिले हामी जन्म भएको रातदेखि अहिलेसम्म त्यो जन्मेको रातिदेखि चाहिँ यो मृत्युको चाहिँ हामी नजिक हुँदै जाँदैछौँ। मृत्युको नजिक हुँदै हामी आयु बढेको ठुलो भएको हुन्छ नि, कति ठुलो भएछौँ, कति आयु घट्दै गएको। त्यति बेला त हामी जन्मेको राति त आयु धेरै लामो थियो नि, अहिले धेरै घटिसक्यो नि त हाम्रो आयु, मृत्युको नजिक हुँदै जाँदैछौँ। अनि त्यो हाम्रो प्राण हरेर लाने मृत्युपति पनि यमराज भन्ने अब त्यो मृत्युपति पनि एकछिन पनि नबिसाइकन त्यो एकछिन बिसाएको छैन, एकछिन बसेको छैन। बेलुकाको साँझ जस्तो, साँझको छाया जस्तो क्या, साँझ पर्दैपछि छाया कालो हुन थाल्छ नि, ओरा हुन थाल्छ नि छाया है साँझ हो। त्यस्तो प्रकारले चाहिँ त्यो मृत्युपट्टि प्राण हरेर लाने चाहिँ हाम्रो छेउ एकदम वरपर भएर आउँदैछ। अब कहिले मर्ने हो, कहाँ मर्ने हो, केही निश्चित छैन हाम्रो। साङचम्छियम धनुचम्छियम दादा उक्सिनाङदु जिन्जुक जेपे भर्चमलाङ मिछिवे नेपामेते। अब भोलिसम्म मर्ने हो कि भरे रातिसम्म मर्ने हो कि रातभरिमा, अहिले नै हामी सास फेर्दै गर्दा सास भित्र बाहिर श्वास प्रश्वास प्रयोग गर्दा यति बेला पो हामी मर्ने हो कि, यसको कोही भरोसा छैन। यो मर्दैन भन्ने निश्चितता चाहिँ छैन हो कि। काल अब भुइँचालो आउँदाखेरि पोहोरबाट भुइँचालो आउँदाखेरि कति मान्छे मर्यो हो कि नेपालमा। मृत्यु आउनुभन्दा 1 मिनट अगाडि उनीहरूलाई थाहा थियो होला र अब क्षणभरमा मिनटभरमा हामी मर्नुपर्छ थाहा थिएन नि। हामी गाडी मोटरमा हिँड्छौँ, गाडी मोटरमा हिँड्दाखेरि गाडीहरू दुर्घटनामा परेर मर्नु, त्यो गाडी दुर्घटना हुनुभन्दा 1 मिनट अगाडि पनि आफूलाई थाहा हुँदैन अब म मर्नुपर्छ, मेरो काल आयो थाहै त हुँदैन। ब्रुङ दुर्घटनामा परेर जाने अब यस्तो हुन्छ। मृत्यु चाहिँ कति बेला आउँछ, कसरी आउँछ, कोही निश्चितता छैन। क्षेत्रज्योको छोमले साङचम छिया सुसे कि धेरै निदो तुन्थे जा छिदा दिछिन देदाङ नि देङी सेपा माइनो सेदाङ। अब भोलिसम्म मर्छ भनेर चाहिँ कसले जानेको रहेछ, कसैले पनि जानेको छैन हो कि। त आजै नै मर्ने हो कि। त
कहिले मर्ने हो, भोलिसम्ममा पर्सि मर्ने हो कि त्यो हामीलाई थाहा छैन। तर आजैदेखि चाहिँ हामी होसियारी सतर्क चाहिँ बस्नुपर्छ क्या। तयारी चाहिँ राम्रो काम गर्नुपर्छ, साधना धर्मको अभ्यास साधना गर्नुपर्छ, पुण्यको काम गर्नुपर्छ, रेडी बस्नुपर्छ। जति बेला आऊ लैजाऊ, म रेडी छु, तत्पर एकदम तयारी बस्छ, सतर्क बस्नुपर्ने। त हो त्यो अब त्यो शक्तिशाली त्यो मृत्युपति त्यो चाहिँ के अरे हामीले अहिले नै यति बेला नै चिन्ने र बुझ्ने काम गर्नुपर्छ। हो कि त त्यति बेला कति बेला आउँछ, कसरी लान्छ अहिले केही भन्नु सक्दैन। त्यस कारणले हामी धर्म अभ्यास गरेर चाहिँ पूर्व तयारी भन्छ नि, पूर्व तयारीमा रहनुपर्छ। गबुर डुडुकी छिदी नमा लुङ्गी तापाई छि चुगुर वेका मेताफना उकिम उकमुक निकी लोकपाले सेखम कामला दिने मचर्से सेसोङ पात्र। नागार्जुनले पनि आफ्नो ग्रन्थ सेटिङमा त्यही कुरा भन्नु छ। यो जीवनमा चाहिँ बहुतै विघ्न बाधाहरू छ, धेरै मात्रामा विघ्न बाधाको यो हावाले चाहिँ, वायुले चाहिँ अब हल्लाएर अब थर्कमान पारेर चाहिँ यो कति बेला मर्नुपर्ने, कतिसम्म बाँच्ने केही निश्चितता छैन। बेसी यो जीवनमा है बाँच्नुपर्ने कारण चाहिँ कम्ती, मर्नुपर्ने कारणहरू बेसी। अनि यो जीवन चाहिँ कतिसम्म, अनि त्यो पानीको तरङ्ग जस्तो एउटा ढुङ्गा हानिदियो भने पानीको तरङ्ग छप्लङ्ग हानेपछि त्यो तरङ्ग उठ्छ, एकछिनमा हराइहाल्छ। ठेगान लगाएर त्यो स्वाललाई पानीमा लेखेको बुट्टाहरू पनि कोरिन्जेलमा थियो, त्यहाँदेखि सकिहाल्यो, हराइहाल्यो। त्यस्तो खालको अनित्य छ अरे। श्वास प्रश्वास हामीले प्रयोग गर्दा सास फेर्दा फेर्दै पनि अथवा सुत्दै पनि, सुतेकै निन्द्रैबाट पनि हो कि त बिहान उठ्नु पाउने कि नपाउने। बिहान उठ्नु पायो भने चाहिँ अचम्म अरे, त्यो त उठ्नु पाएको त अचम्म अरे। सुतेकै ठाउँमा छुट्टै जानु सक्नु हो कि त सुतेको ठाउँबाट निन्द्राबाट बिउजनु पाउनु पर्ने एउटा अचम्म कुरो परे। यस्तो खालको अनित्य हो यो जीवन। नि दाङ्गी कि देवाला छाक्सिङ उक छिनाउँदो धरुई जुङ जेपे बर्ला हाङ मिचिवे नेपा मेपा इन्पे तेर मासिवा देवा सङ खोम्पा याङ मोछर्वे राङसिन तो जिन पर हेर्पा जमिन। त मानिसले चाहिँ अब यसरी निन्द्राको सुखमा चाहिँ मोहित भएर, निन्द्रा अति प्यारो हो कि उठ्नु सक्दैन, सुत्नु मन लाग्छ रातभरि पनि, कोहीलाई त दिनभरि सुत्नु मन लाग्छ, निन्द्रा अति राम्रो लाग्छ हो कि। सास फेर्दैछ भित्र र बाहिर हो कि, सास फेरि श्वास प्रश्वास क्रिया अब फेर्दैछ, सुतिरहेको बाटो पनि अब यो मर्दैन भन्ने चाहिँ बेर छैन। सुतेकै ठाउँमा फुसै जाने, अहिले सुतेको थियो के भयो भने, हिजो त राम्रै सुतेको थियो हेर भनेर छक्क पर्ने, अचम्म मान्ने हो कि। त यस्तो प्रकारले अब हामी चाहिँ नमरेर चाहिँ यो सुख आनन्दमा चाहिँ यतिकै रहन्छु भन्ने जस्तो क्या हामीलाई चाहिँ त्यस्तो लाग्छ। हाम्रो स्वभाव चाहिँ यस्तो खालको अचम्मको स्वभाव छ। अब यतिकै अब म मर्दैन, मर्छु भन्ने त छ, तर म यतिकै रहन्छु, अहिले त मर्दिनँ नि, आएछ समय छ नि, हो त्यस्तो प्रकारले हामी भुलिबस्छ। यो अचम्मको स्वभाव, यसलाई चाहिँ हामीले ग्रहण गर्नलाई स्वभावलाई चाहिँ क्या त त्यसले गर्दा यो मृत्युलाई पनि हामीले क्षणमा पल पलमा यसलाई भावना गर्नुपर्छ, यो अनित्यको विषयलाई पनि। देना दाता राम्रे नामसिक छिगे न्याम्पा चम हेकम नामसी नेमे के दुसे गुला मा के पे तप जिन छिछि के रेदो खोनाला यङ। र त्यसैले अहिले हामीहरू चाहिँ एक दिन हामी मर्नुपर्छ भन्ने चाहिँ हामीलाई थाहा छ, बुझ्छ अरे हामी मर्नुपर्छ एक दिन भन्ने।
तर कहिले मर्छ त्यो निश्चितता छैन नि। त्यो संज्ञालाई चाहिँ हामी उत्पन्न गर्दैन। हामी अरू मात्रै मरेको देख्छ, आफू मर्ने देख्दैन, हो कि बिर्सिराखेको हुन्छ। मर्छ भने त थाहा छ, तर कति बेला मर्छ यो निश्चितता छैन, कसरी मर्छ त्यो निश्चितता छैन, हो कि त्यो संज्ञालाई चाहिँ हामी मनमा ल्याउँदैन, हामी यतिकै रहन्छौँ। पछिसम्म अझै पनि हामी बस्न पाउँछौँ, अझै धेरै छ हामी बस्न पाउने समय हो। त्यो आशा गरेर क्या पछिको आशामा चाहिँ अझै बाँच्छु म, अझै आइसियुमा पुगेर मलाई बाँच्ने नै आशा भइरहेको, भेन्टिलेटरमा गएर पनि, हो कि हो त्यस्तोमा चाहिँ भुलिरहेको, अझै बाँच्छु, बाँच्नेमा एकदम बाँच्नै कोसिस गरिरहने क्या, यस्तोमा भुलिरहेको छु। Chedi nensum dupe jajulla sempre kaptir, loruldu chidaki döpo kös şapnak zon. Amchikdam. Shoshu momne dongdo lepjana pawe pong jempe se chupe gyu kepetam jeme juk gyope bam gangi gang mifente. अब यसरी चाहिँ अहिलेको यो जीवनको सुख आनन्द कृति यो तीनवटै हासिल गर्नु क्या, यसमै सिद्धि पाउनुलाई चाहिँ भुली बस्यो, काम कर्ममा भुली बस्यो, त्रिसित भएर, हो कि यसरी भुलिराखे यस्तोमा व्यस्त भएर लागिरहेको लागि परेको कारण भुलिराखेको बेलामा चाहिँ अचानक त्यो मृत्युपति चाहिँ क्या प्राण हरेर लाने मृत्युपति चाहिँ त्यो चाहिँ कालो डोरी लिएर आइपुग्छ अरे, हातमा कालो डोरी बोकेर आइपुग्छ अरे, कम्मर कसेर आउँछ अरे, दाँत देखाउँदै आफ्नो अगाडिपट्टि आइपुग्छ अरे, ढुक्कै देखा पर्छ अरे। अन्त त्यति बेला हो त्यो प्राण हरेर लाने चाहिँ आफ्नो अगाडि दारा देखाउँदै आएपछि त्यति बेला वीरको सेनाले पनि केही चल्दैन, सम्राटको शक्ति राजा महाराजाको शक्ति आदेश हुकुम पनि केही लाग्दैन, धनीको धन सम्पत्ति पनि जस्तै धनी भए पनि जस्तै कुरा गर्नु लट्याउनु लन्ड्याउनु छक्याउनु सिपालु भए तापनि त्यसको केही लाग्दैन। अति राम्रो सुन्दर रूप भएको सुन्दरीहरू रूप भएको रूपले मसक्क मस्केर फर्किन्छ कि भनेर उयो मस्किँदा पनि त्यहाँ केही पनि लाग्दैन, उसको रूपले पनि ऊ फर्किने कुरा होइन। अनि छिटो चङ्खो क्या झुक्क्याउनु छक्क्याउनु ओस्ताद छलीहरू यस्तोको पनि केही उपाय लाग्दैन र त्यति बेला केही फाइदा हुँदैन, कसैको केही फाइदा हुँदैन, केही उपाय नलाग्ने। च्याकी घामचुम सुक्ने बसित चुक्ने पाउरे केबो नोवे छुन थोक्पा बोमटक धुमे धाचे दा धुङ्चे छिला तेने कोर्ते देख्या सोङ्ग्यो दा घाप्ग्यो पुचे चम्याङ मे पर छिदाके सिन्जे खो स्याप नक्ते केला सा तोङ मुअम मे मिक छिमा क्या चारे गो काङ्ला ने योब योब जेसिन छेछिमे लाम्पो छे ठीक डोवा मातो पावे के सामने चेंद्र गोसा में गुजे के लुसा में ट्रेसा द कापसा में क्यापदम क्यों पा गंदम पुणे थापदम तुझे काया में दे। अब फलाम को बाकस एउटा पनि छेड नभएको क्या सानो छेड पनि नभएको फलाम को बाकस भित्र हालेर चाहिँ बाहिरबाट चाहिँ एकदम फौजीहरू राख्यो, दरवानहरू सेक्युरिटी गार्डहरू राख्यो, धारिलो धारिलो तीखो हतियारहरू भालाहरू तीर धनुहरू लिएर हतियारहरू लिएर लाखौँको सङ्ख्यामा वरिपरि खबरदार आउलास् लैजालास् भनेर चाहिँ वरिपरि गार्ड राखे तापनि अब सुरक्षा गार्डहरू राखे तापनि उसको त्यो लुक्ने ठाउँ पनि छैन, भाग्ने ठाउँ पनि छैन अरे, हो क्या। कति बेला त्यो कालो डोरी बोक्नेले अघि घाँटीमा दाम्लो राखेर चाहिँ, हो कि त्यो दाम्लो राखेर चाहिँ तान्नु थाल्छ, केही सिप लाग्दैन, त्यो वरिपरि सुरक्षा राखेर पहरा दिएर केही पनि फाइदा हुँदैन। अन्त आँखा निलो पारेर अनुहार निलो पारेर आँखाभरि आँसु पारेर गहभरि आँसु पारेर चाहिँ
हात खुट्टा जिउ थर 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 काम्दै थरेर काम्दै उसको पछि लाग्नुपर्ने। अन्त मूल बाटोमा अब जानुपर्ने बाटोमा चाहिँ उसको पछि पछि लाग्नुपर्ने। अब त्यहाँ सुरक्षा हुने, लुक्ने, जोगिने, फुत्किने कुनै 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 उपाय छैन। उसको पछि पछि लाग्नेदेखि सिवाय त्यहाँनिर अब त्यो बलवानको बल ताकतले पनि केही काम लाग्दैन। अब हुकुमदार ठुल्ठुलो अफसरहरू, आइपिएसहरू भन्छ नि अघि, सेनाको ठुल्ठुलो अफसरहरू, राजा महाराजा यस्तोहरूको पनि, सम्राटहरूको पनि आदेश क्या हुकुम केही पनि नचढ्ने त्यहाँ। अब घुस दिएर पैसा रुपियाँ दिएर पनि त्यहाँ नहुने हो कि, त्यहाँबाट जोगिने उपाय छैन। त के अरे भाग्ने ठाउँ पनि छैन, लुग्ने ठाउँ पनि छैन। अब शरण पनि छैन, शरण दिने शरणदाता पनि छैन, नाक पनि छैन, इष्ट मित्र बन्धुहरू त्यति बेला केही पनि काम लाग्दैन। आफ्नो उपाय जुक्तिहरू करुणाहरू त्यति बेला केही काम लाग्दैन। 面对感动我就全看切这边去完了，学你的白的。अब वैशज्यलाई बुद्ध भन्छ नि, मेडिसिन बुद्ध भन्छ नि, हो कि स्वयं मेडिसिन बुद्ध पनि उसलाई बचाउनुको लागि वैशज्य बुद्ध आउनु भए पनि त्यो आयु सकिएकोलाई चाहिँ उसले फर्काउन सक्दैन। उसको मरणलाई सार्नु अहिले न जाऊ तिमी अलिक पछि लानु, त्यस्तो केही उपाय लाग्दैन अरे। त्यो मरणको घडीलाई पछि सार्नु एकदम के अरे एक्सटेन्ड गर्नु पनि सक्दैन अरे। दुई 다당님도 레로다 최절기 왕도 미조와 지걸 팬니 배단 배치 양다 배치 두개 냠도 세탁하니고 त्यसकारणले सदैव ओके जुनै समय यति बेलादेखि नै अहिलेदेखि नै हामीले ओके त अल्छी नगरिकन पछि गरौँला भन्ने विलम्ब हुन्छ, भाकल गर्ने हो त्यो पछि गरौँला भन्ने विचारहरू नगरेर चाहिँ त्यस्तो आलस्यको बसमा चाहिँ नगएर मृत्युको बेलामा चाहिँ हामीलाई अवश्य निश्चय फाइदा हुने चाहिँ यो सद्धर्म रहेछ, परम सत्य धर्म रहेछ। र यसलाई चाहिँ अहिले हामीले जीवित छँदाखेरि नै यसलाई अभ्यास गर्नुपर्ने रहेछ, हामीले पालन गर्नुपर्ने रहेछ भनेर चाहिँ मनको भित्रबाट चाहिँ भित्री मनबाट चाहिँ यसलाई ध्यान गर्नुपर्छ, सम्झिनुपर्छ, भावना गरिरहनुपर्छ, अनित्यको भावना। र आज यतिमा राख्नु ल।